अहिले म महाकाव्य लेख्दैछु। म 1 वर्षभित्रमा महाकाव्य तयार पार्दैछु, त्यो पनि प्राचीन विषयमा, पौराणिक विषयलाई लिएर। म चाहिँ भानुभक्त हुन तयार छु। भानुभक्त आचार्य हुनुभयो नि, भानुभक्त आचार्यले त्यत्रा रामायण जस्ता महाकाव्य लेख्नुभयो, नेपाली भाषाको गर्नुभयो, तर उहाँको कार्यकालमा उहाँ कवि हो भनेर उहाँलाई कसैले चिनेन। मोतीराम भट्टले मात्रै पछि 1948 मा उहाँलाई चिनाए। त्यस कारण चाहिँ म भानुभक्त हुन तयार छु। तपाईँ रामायण सुन्नुभयो होला, भानुभक्त रामायण, किनभने भानुभक्त रामायण मेरै कारणले रेकर्ड भएको छ र सबभन्दा बढी मेरै स्वरमा रेकर्ड होइन सुन्नु। तीजको चाडपर्व हुने बित्तिकै अनेक खालका गीतहरूलाई पुरुषले गाउने, नाच्ने र त्यसको कुनै सम्बन्धै छैन। जस्तै विकृत तीन तहले त्यसको चाहिँ ऊ हुन्छ, त्यसको संस्कृतिसँग सम्बन्ध छ कि। एउटा गीतको कुरा गर्दा एउटा शब्द तहमा, एउटा सङ्गीत तहमा र एउटा त्यसको पर्फर्मिङको तहमा, प्रस्तुतिको तहमा। यो तिनै तहमा सम्बन्ध नराख्ने गीतलाई हामी तीजको गीत भनिरहेको छौँ। म चाहिँ 3 रात 3 दिनसम्म कथा भनिरहन सक्छु। अब कति सङ्ख्या छ थाहा छैन। उहाँले ल्याउने भने त कोमलको सानो तिनो गुणले ल्याएको होइन नि त, होइन। कोमलको गुणले मौका पाओस्, मन्त्री हुँ भएको देखाउँ, बरु संस्कृतिको मान्छे संस्कृति मन्त्री भए हुन्थ्यो, होइन, सञ्चारको मन्त्री भए हुन्थ्यो। आजभोलि पनि मान्छे च्याउ खाएर मरेछन्, होइन, जङ्गल च्याउ खाएर मर्ने गरे। अहिले हाम्रा सोसाइटीमा कति थरी चिज, अन्न, फलफुल, तरकारी वा साग सब्जी हामी खाने गर्छौँ नि, यसको कति समयदेखि रिसर्च गरेर कति मरेर यो प्रमाणित भयो होला। कल्पना गर्नुहोस् एकछिन, कति ठुलो ज्ञान हाम्रो पुर्खाले हामीलाई हस्तान्तरण गरेको रहेछ। उहाँ रुनुभयो। किन रुनुभयो भनेपछि उहाँले आफ्नो भाषामा के भन्नु नि, मैले जाने कुरा नि महत्त्वपूर्ण छ भने त कसैले भनेकै थिएन अहिलेसम्म। मलाई थाहा थिएन, कसैले भनेकै थिएन। ल, उहाँ 95 वर्षको उमेर पुगेछन्, उहाँले जानेको चिज राम्रो हो, ज्ञानको कुरा हो भनेर कसै गर्नु रहेछ। यस्तो हाम्रा पुर्खाहरू त कति जान्नु। राज्यले के गर्नु पर्यो नि, यस्ता कामलाई अलिकति खुला हृदयका साथ सहयोग गर्नु पर्यो। र खुला हृदयका साथ सहयोग गर्नलाई के हुनु पर्यो नि, संस्कृति राज्यको पहिचान हो भन्ने कुरामा राज्य कन्भिन्स हुनु पर्यो। र मलाई के लाग्छ भने राज्य यसमा कन्भिन्स छैनन्। रतौली गीत थियो नि, रतौली गीत किन नाम भएको भने रातमा गाइने भने रतौली भएको। दुईवटा अर्थ लगाउँछौँ हामी। अर्थ लगाउँदा एउटा रतीको कारण, रती विषयसँग, त्यसको रति रागसँग त्यो सम्बन्ध भयो, रतौली भयो। तर बढ्ता त्यो रातमा गरिने भयो, रतौली भएको। कोमल ओली एउटा कलाकार भएर राजनीति गर्दाखेरि तपाईँले त्यो राम्रै देख्नुभयो अथवा कस्तो? होइन, यस्तो छ, कलाकार भएर अर्को नगर्ने होइन। अब जस्तै मैले साहित्य कविता पनि लेख्छु, मैले गीत पनि गाउँछु नि त। राजनीति त फरक छ नि त। होइन, राजनीति नि कलाकार त सबैको होला नि। राजनीति पनि खासमा हामी कहाँ नेपालमा राजनीतिले त्यो खालको चाहिँ नि फिडब्याक दिन सकेन, त्यो बेग्लै परिचय हो। राजनीति भने समाज सेवाको सबभन्दा झन् उच्चतम तपाईँको चाहिँ त्यो क्षेत्र हो। त्यस माध्यमबाट अति बढी गर्न सक्छ। मलाई त लाग्छ म त्यो संस्कृति मन्त्रालयमा म रहन पाएँ, मैले के गर्दा जस्तो लाग्छ। लोकगीत भने पाखेहरूको सिर्जना होइन, यो निरक्षरहरूको सिर्जना हो, तर अशिक्षितको सिर्जना होइन। अत्यन्त ज्ञानी गुणीहरूको चाहिँ सिर्जना हो। लोकको लागि लोक विषयमा सिर्जना भएको सामग्री लोकगीत हो वा समग्र लोक संस्कृति हो। हाम्रो जीवन र लोक संस्कृति एउटै कुरा हो, होइन। हामीले बाँचिरहेको जे समय छ त्यो हामी लोक संस्कृतिभित्रकै समयमा बाँचिरहेको छौँ। हाम्रो चाहे तपाईँ परिकारमा जानुहोस्, त्यो लोक संस्कृति कुरा हो। चाहे हाम्रो कपडा लगाउने पहिरनको कुरा गर्नुहोस्, लोक संस्कृति कुरा हो। हाम्रो भाषा भन्नुहोस्, लोक संस्कृति एउटा पाटो हो त्यो पनि, होइन। हामीले चाहिँ मनाउने चाडपर्व भन्नुहोस्, त्यो लोक संस्कृतिको पाटो हो। त्यसका सरलताहरू, त्यसको चाहिँ त्यो तालका दृष्टिले सरल छ, सङ्गीतको दृष्टिले सरल छ, त्यसको शब्दको दृष्टिले सरल छ। ती कुराहरू लिएर हामी त्यसलाई लोकगीत भन्न सक्यौँ। मोडर्न किन भयो भनेपछि त्यो लोकगीतको वा लोक सङ्गीतको ट्रेडिसनमा छैन, त्यो डिफ्रेन्ट ट्रेडिसनबाट त्यो आएको छ। त्यस कारण त्यसलाई हामी चाहिँ फोक मोडर्न भन्न। हरेक देशको आफ्नो जातीय सङ्गीतै त्यो देशको खास सङ्गीत हो। हामीले इन्डियन सङ्गीत ल्याएर सङ्गीत भरेको नेपाली सङ्गीत होइन, अमेरिकन वा युरोपियन वा वेस्टर्न सङ्गीत नेपाली सङ्गीत होइन। हाम्रो सङ्गीत जातिमा छ। जातिको सङ्गीतको जबसम्म अध्ययन गरिँदैन हामी नेपाली सङ्गीतको हामी परिचय दिन सक्दैनौँ वा हामीले त्यो स्वरूप प्राप्त गर्न सक्दैनौँ। ग्रामीण, गरिब, किसान, महिला, यो 4 वर्ग छ। तिनलाई आउन अप्ठ्यारो छ। गरिब छ, कसरी आउन सक्छ? महिला छ, एक्लै महिला आउन सक्दैन। ग्रामीण छ, उसको सधैँ खेतीपातीमा काम छ, फुर्सद छैन। यदि यही प्रकारको बुझाइरहेर लोकगीत भने लोकसङ्गीत भने यही हो भनेर उसलाई चाहिँ खोजेन भने त बाधा होइन। यसै कारणले त्यसलाई पुरै चाहिँ त्यसको ओभरल्याप गर्यो र त्यसको कोल्याप्स पनि यसैले हुने भयो। नाम कमाउने, अर्काको कसरी चोर्ने। आजको कार्यक्रम हाम्रो मूलतः राजनीतिक कार्यक्रम भन्दा अलिकति फरक खालको कार्यक्रम छ। हामी
सामान्यतया राजनीतिक विषयवस्तुमा राजनीतिक विषयवस्तुसँग सम्बन्धित व्यक्तिसँग अलिकति चर्काचर्की नै गर्थ्यौँ, तर आज राजनीतिभन्दा अलि पर संस्कृति, लोक संस्कृति, गीत सङ्गीतसँग जोडिएको कार्यक्रम हुनेछ। यसका निम्ति आजको कार्यक्रममा निकै कालजयी गीतहरू गाएर, मर्मस्पर्शी गीत गाएर चर्चामा रहनुभएका, तर पछिल्लो समयमा गीत सङ्गीत गाउनुभन्दा, गीत सङ्गीत गर्नुभन्दा, रचना गर्नुभन्दा अलि पर अध्ययन अनुसन्धान रिसर्चको क्षेत्रमा लाग्नुभएका डाक्टर गोविन्द आचार्य, वरिष्ठ लोकगायक गोविन्द आचार्य आजको कार्यक्रममा हुनुहुन्छ। गोविन्द आचार्य किन मूलधारको गायकीबाट आज पर हुनुहुन्छ? उहाँले गायक गायिका बनाएकाहरू आज गीत सङ्गीतको मूलधारमा हुनुहुन्छ, तर उहाँ कहाँ हुनुहुन्छ? यही विषयमा केन्द्रित भएर आज हामी डाक्टर गोविन्द आचार्य, वरिष्ठ लोकगायक गोविन्द आचार्य, संस्कृतिविद, लोक संस्कृतिका अध्येता गोविन्द आचार्यसँग कुरा गर्दैछौँ। सबभन्दा पहिले म एभरेस्ट नेपालमा लोक संस्कृतिविद एवं वरिष्ठ गायक लोकगायक गोविन्द आचार्यलाई स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। निकै मर्मस्पर्शी गीत गाउनुभयो, कालजयी गीतहरू दिनुभयो, तर आज गीत सङ्गीतको फ्रन्ट लाइनमा गोविन्द आचार्य हुनुहुन्न। कहाँ हुनुहुन्छ? एउटा पुस्ताले त गोविन्द आचार्य चिन्न पनि छाड्यो गीत गाउनुहुन्छ भनेर। कहाँ हुनुहुन्छ गोविन्द आचार्य? मैले यहाँ अब के छ भने कालजयी भनिसक्नु होइन, कालजन्य र कालजयी दुई प्रकारको हुन्छ यो क्रिएसनमा। कालजन्यलाई एउटा कालले उत्पादन गर्छ, कालजयी भनेको काल जित्छ। काल जितिसकेपछि त्यो फ्रन्टमा हुनु वा फ्रन्टमा नहुनु त्यसले त्यति मिनिङ राख्छ जस्तो लाग्दैन मलाई। र स्वाभाविक रूपमा हजुरको कस्तो छ भने यो रचनाको क्षेत्रमा काम गर्दा, चाहे त्यो रिसर्च होस्, चाहे त्यो गायन होस्, चाहे सङ्गीत होस् वा कुनै चाहिँ पेन्टिङ होस्, जेसुकै उसले एउटा कालमा त्यो कन्ट्रिब्युट गर्ने हो। नारायण गोपाललाई अहिले हामीले भेट्न सक्दैनौँ, उहाँलाई सशरीर हामी भेट्न सक्दैनौँ नि, होइन? त्यस कारणले मैले जुन समयमा गरेँ त्यो पनि लगभग 25-30 वर्ष गरेको थिएँ। त्यो गरेको हुनाले त्यो समय नै अब मलाई भेट्नलाई त्यो समय खोज्न जानुपर्छ। फ्ल्यासब्याक हुनुपर्छ वा त्यहाँ फेरि स्मरण गर्न जानुपर्छ। र ती मरेका छैनन्, ती छन्, बाँकी छन्। तिनमा मैले तिनवटै विधामा काम गरेको थिएँ। गायनमा पनि काम गरेँ, सङ्गीतमा पनि गरेँ र रचनामा पनि गरेँ। तिनवटै विधामा एक गीतैका बोल दिनु पऱ्यो भने थुप्रै गीतहरू त्यसमा चर्चामा थिए। त्यस बेला 2 वर्ष त मेरो रेगुलर तीजको गीतको हिट भएको थियो 2 सालमा। एउटा सिरेमा सिरफुला भन्ने गीत थियो, अर्को चाहिँ नाम बिर्सेँ। 2टा एल्बमले 2 वर्ष चाहिँ क्यासेटै कम्पनीले पुऱ्याउन सकेको थियो। सिरेमा सिरफुला भन्ने कोमल ओलीले गाउनु भएको थियो? होइन, अर्कैले गाएको थियो, कोमलले गाएको होइन। त्यस कारणले त्यसमा मैले पनि गाएको थिएँ। र लोकगीतमा माया लाउँ त मायालु ऐन जस्ता, देउरालीको डाँडाबाट कल्ले बोलायो, मेरो सुरुको स्टार्टिङको 43 सालतिरको गीतहरू थियो। ती गीतहरू अहिले पनि देउरालीको डाँडा र गोविन्द आचार्यले सँगसँगै राखेर बुझ्छन्, बुझ्दैन। त्यसपछि आधुनिक गीतमा नरोए प्रिय मरे भन्ने मैले गाएँ, मरेको लास मैले मेरो सङ्गीत गरेँ। त्यस कारण सङ्गीत गरेको पनि मैले हिट गरेको छु। मरेको लास जस्तै यम्बरालले गाउनु भएको, त्यस्तै अन्य गीत पनि छन् मेरो सङ्गीतका। त्यस कारणले त्यो तिनवटै पाटोमा काम गरेँ। र मलाई के लाग्छ भने एउटा टाइमलाई चाहिँ त्यसले चाहिँ लियो भने त्यसलाई पुग्यो। त्यो जीवनभरि कसैले गर्न नि सक्दैन, शरीरले नि साथ दिन सायद, किनभने स्वर सधैँ नरहन नि सक्छ एउटा कुरा। अब झन् नृत्य गर्नेहरूका लागि त झन् त्यो हुँदैन, एक्टिङहरूको लागि पनि त्यो हुँदैन। त्यस कारणले यो क्रिएसनको जुन क्षेत्र छ त्यसमा काम गर्नेलाई यस्तै हो एउटा समयमा। फेरि अनि समयले त्यसको फेरि माग कता हुन्छ त्यता डाइभर्ट पनि हुने गर्छ। जस्तै एउटा फिल्ममा कुनै नायक खेल्छ भने त्यसले त्यसलाई चाहिँ भोलि त्यो नायकबाट उसलाई चाहिँ निर्देशकतिर जानुपर्ने समयले बोलाउँछ उसलाई। भोलि निर्देशकबाट ऊ प्रड्युसर पनि हुने जानुपर्ने हुन्छ। त्यस कारण एउटै भूमिकामा सधैँ रहन्छ भन्ने पनि छैन। र बरु हामी कहाँको प्रब्लम के हो जस्तो लाग्छ भने त्यो इतिहासलाई त्यति नपढ्ने, इतिहास नपढ्ने, खालि वर्तमानमा मात्रै चाहिँ रमाउने खालको हाम्रो चाहिँ अलिकति कल्चर त्यो खालको छौँ। जस्तै यही कुरो इन्डियामा गयो नि छैन, त्यस्तो इन्डियामा छैन। जस्तै विदेश अर्को थर्ड कन्ट्री हेऱ्यो भने युरोप अमेरिका हेऱ्यो भने जीवनमा एउटा बुक लेख्यो भने त्यो राइटर पुरै त्यसलाई इकोनोमिकली पनि बाँच्छ, नेम फेमली हिसाबले बाँच्छ, त्यसलाई पटक पटक 10औं बुकहरू लेखिरहनु पर्दैन भने। तर हामी कहाँ त गीत सङ्गीत मात्रै होइन, राजनीतिमा पनि पुस्ता
अन्तर भइसक्छ तर निरन्तर लागिराख्ने गीत सङ्गीतमा पनि त्यस्तै देखिन्छ। त्यो ठिक छ, लागिराख्न सक्नु ठिक छ, जो राख्न सक्छ त्यसलाई ठिक छ, तर नलाग्नु बित्तिकै त्यो ओझेलमा पर्नु, त्यसलाई सोसाइटीले वा त्यसको अडियन्सले ओझेलमा पार्नु हुँदैन, त्यसलाई सम्झिनु पर्छ नि त। त्यसलाई एक प्रकारले त्यो मानव त्यो एक्सपायर भइसक्यो, त्यो शरीरको दृष्टिले मरिसक्यो भने, दिवंगत भइसक्यो भने त्यसको क्रिएसन त जीवित छ नि त, होइन? हामी चाहिँ धर्मराज थापाको गीत अहिले पनि सुन्छौँ। धर्मराज थापा किताब हामी जहिलेसुकै लोकसाहित्यमा गर्नलाई रेफरेन्स लिन्छौँ। धर्मराज थापा हामीलाई कहिले पनि नमर्ने एउटा व्यक्ति हुनुहुन्छ, माधव घिमिरे कहिले पनि नमर्ने व्यक्ति हुनुहुन्छ, होइन? त्यस कारणले त्यो रचनामा मान्छे सर्जक कहिले पनि त्यो आउटडेटेड हुँदैन। तर अपेक्षा मान्छेको हुन्छ नि। हो, त्यो नै त्यो अपेक्षा छ र अब म जीवित नै रहिरहँ हुनाले त्यो अपेक्षा गर्नु स्वाभाविक कुरा छ, होइन? तर म अघि तपाईँले कहाँ हुनुहुन्छ भन्थ्यो, अहिले म चाहिँ त्यही सेम सेक्टरको अलिकति डेप्थमा चाहिँ छु, जहाँ त्यो सेक्टरले मलाई डिमान्ड गर्यो। किनभने म हिजो गाउँथेँ मात्रै, पछि त्यो गाउँदै जाँदा जस्तै लोकगीत गाउँदै गएँ, लोकगीत गाउँदै जाँदाखेरि त्यो लोकगीत भने के हो भन्नेतिर नि एउटा क्युरियोसिटी मसँग बस्यो र लोकगीतप्रतिको हेर्ने सोसाइटीको त्यसको दृष्टिकोण वा चाहिँ अलि एकाडेमिक सेक्टरहरूले हेर्ने दृष्टिकोण त्यति पोजिटिभ थिएन। त्यस कारण के हो, वाट इज फोक सङ, वाट इज फोक म्युजिक, वाट इज नेप्लिज फोक म्युजिक भन्ने कुरा एकदमै चाहिँ जटिल विषय भएर त्यो मान्छेले बाहिर नल्याउने, त्यसलाई उपेक्षा गर्ने मात्रै थियो। अब ठ्याक्क म आयो। अब जस्तो गोविन्द आचार्य हिजोको दिनमा गीत गाउने, सङ्गीत भर्ने, रचना गर्ने यी सबै कुरामा अग्रपङ्क्तिमै हुनुहुन्थ्यो। एकाएक गोविन्द आचार्य यो गाउने, सङ्गीत भर्ने र लेख्नेबाट अलिक पर हुनुभयो। तर 2061-62 सालतिर गोविन्द आचार्यले पहिलोपटक नेपालमा राप्तीका लोकगीतमा विद्यावारिधि गर्नुभयो भन्ने कुरा हामीले सुन्न पायौँ र आम जनता, लोकसङ्गीतमा चासो राख्ने जनता पनि निकै खुसी भयो। खासमा लोकसङ्गीतमा अझ राप्तीका लोकगीतमा विद्यावारिधि गर्न तपाईँलाई प्रेरणा र तपाईँको त्यो पथ प्रदर्शक हुन्छ नि, त्यो चाहिँ को थियो, केले प्रेरणा गरेर तपाईँ? त्यो प्रेरणा मलाई वास्तवमा व्यक्ति भन्दा पनि समयले दिएको प्रेरणा हो त्यो। किनभने मैले त्यही गरेँ नि त, म लोकगीत पनि प्रशस्त गाएँ, रेडियोमा गाउन आइन्थ्यो। त्यति बेला त हामी गाउने बेला त रेडियो नेपालभन्दा अरू कुनै थिएन रेकर्डिङको साधन, होइन? रेडियो नेपालमा गाउन आइन्थ्यो वा अरूमा जाँदाखेरि मोडर्न सङ गाउने वा राष्ट्रिय गीत गाउने वा त्यो खालको म्युजिसियनहरूको बेग्लै खालको स्तर वा त्यो प्रकारको रेस्पोन्स देखिन्थ्यो। लोकगीत गाउने प्रतिको दृष्टिकोण त्यसलाई चाहिँ अलिकति पाखे प्रकारले खालको नजान्नेहरू, अनपढहरूको चिज वा यो खालको गँवारहरूको, यो गाउँलेहरूको, ग्रामीणहरू यो खालको धारणा थियो र त्यो हेरिरहँदा म त फेरि नेपाली विषय म एमए पढिरहेको थिएँ। त्यस कारण मैले एमए सक्ने बित्तिकै मलाई के लाग्यो भने अब म चाहिँ नेपाली विषय पढेको हो, एमए गरेको हुनाले म एमा के छ भनेर म गम्भीर अनुसन्धानमा जानुपर्छ भन्ने मलाई डोर्यायो। त्यो एक प्रकार इन्करेज हो र केही साथीहरूसँग सल्लाह गरेँ र त्यो सल्लाहले मलाई चाहिँ लोकगीततिर प्रवेश गरायो र प्रवेश गरायो त्यो ठिक ठाउँमा ठिक समयमा म प्रवेश गरेको छु। किनभने त्यस बेलासम्म नेपाली लोकगीतमा पिएचडी भएको थिएन, विद्यार्थी भएको थिएन, म पहिलो। किनभने त्यो हुन नसक्नु कारण कस्ता रहेछन् जटिलता भने जसले जो त्योमा गर्न प्रयास गर्नुभयो उहाँहरू गाउने गायक हुनुहुन्थेन रहेछ। अनि चाहिँ त्यो गाउने मान्छे जो छ त्यसले फेरि नेपालीमा एमए गरेको पिएचडी गर्नलाई उसले त्यो प्रयास गरे हुनु पर्यो। यो दुइटै कुराको सङ्गम एक प्रकारको, गाउने पनि सङ्गीत रुचि भएको र सङ्गीतमा केही जानकारी भएको पनि र नेपाली एमए गरेर फेरि पिएचडीको लागि तयारी गर्न सक्ने मान्छे पनि त्यो म सायद फेला परेँ। त्यसपछि त्यहाँ गुरुहरूले पनि मलाई भन्नुभयो, ल त मेरो ब्याकग्राउन्ड सुनिसकेँ, ल अब यो विषयले चाहिँ पार पाउँछ तपाईँबाट भन्नुभयो। त्यसपछि मैले सकेपछि अनि कन्टिन्यू धेरैजना आउनुभयो त्यो लाइनमा आउनुभयो। त्यस कारणले त्यो समयले मलाई बोलाएको थियो र साँच्चै म त्यहाँ गइसकेपछि लोकगीत भने पाखेहरूको सिर्जना होइन, यो निरक्षरहरूको सिर्जना हो तर अशिक्षितको सिर्जना होइन, अत्यन्त ज्ञानी गुणीहरूको चाहिँ सिर्जना हो, ग्रामीणहरूको। किन ग्रामीणहरू त आफैमा ज्ञानी छन् नि त, उनको ट्रेडिसनल कल्चर त अत्यन्त उच्चतम विज्ञानको हिसाबले, संस्कृतिको हिसाबले, ज्ञानको हिसाबले त्यसमा धेरै कुरा छ। त्यस कारण त्यो कुरोलाई खालि इम्पोर्टेन्स नदिएको वा त्यो प्रकारले एउटा चाहिँ प्राज्ञिक तहमा त्यसको विश्लेषण नभएको अवस्था मात्रै थियो र त्यसका गीतहरू खोज्दै जाँदाखेरि हामी चाहिँ वाल्मिकीका काव्यहरूका कुरा गर्छौँ, होइन? ठुल्ठुला अन्य महाकविहरूका कुरा गर्छौँ। ती महाकविले कालिदासहरूका कविताका महाकाव्यका कुरा गर्छौँ। ती महाकविहरूले दिने काव्यिक जुन अलङ्कार, जुन प्रकारको रस, जुन प्रकारको एउटा चाहिँ परिकार छ त्यो हाम्रा लोकगीतमा त्योभन्दा जोरदार चाहिँ चिजहरू प्राप्त हुँदो रहेछ। त्यस कारणले
त्यो विषयले मलाई आकर्षित गर्यो र म त्यता गएँ र त्यसपछि नेपाली लोकगीतले एउटा एक प्रकारको नयाँ आयाम पनि प्राप्त गर्यो र नयाँ प्रकारको उसले आइडेन्टिटी पनि पाएको छ जस्तो लाग्छ। अब तपाईँले राप्तीकै लोकगीतमा विद्यावारिधि गर्नुभयो, समग्र नेपालको लोकगीतमा गर्न के जटिल थियो र तपाईँ राप्तीका लोकगीत छान्नुभयो? राप्तीको बासिन्दा भएको हिसाबले पनि हो अथवा समग्र चाहिँ त्यो ठुलो क्षेत्र भएको हुनाले तपाईँले सानो क्षेत्र गर्नुभयो के हो? त्यो के छ भने गर्दाखेरि एउटा सीमा निर्धारण गर्नुपर्ने हुन्छ। समग्र नेपाली लोकगीत भनेको निकै बृहत हुन्छ, त्यो चाहिँ फिल्ड रिसर्च गरेर 7 दिन नलाग्ने विषय हुन्छ। त्यस कारण त्यो गर्नको लागि लिमिटेसनहरू निर्धारण गर्नुपर्छ, त्यसको लागि मैले गरेको थिएँ। र तर मेरो रेफरेन्स चाहिँ खालि राप्ती मात्रै होइन, वर्ल्ड वाइड फोक सङको मैले अध्ययन गरेको छु। यही जस्तै हामी चाहिँ राप्तीमा होली पर्वमा हामी कस्तो गीत गाउँछौँ, चाइनामा कस्तो गाउँछौँ, वा जापानमा नि होली पर्व कसरी बनाइन्छ, यस्ता प्रकारको तपाईँको चाहिँ तुलनात्मक कम्पेरेटिभली तपाईँ यो स्टडी वर्ल्ड वाइड नै गरिएको छ। त्यो मेरो थेसिस हेर्नु भने देख्नुहुन्छ। त्यस कारण तर फ्रन्टमा चाहिँ मुख्य प्रायोरिटीको चाहिँ विषय चाहिँ राप्तीको लोकगीत भएको छ। अब तपाईँले विद्यावारिधि त गर्नुभयो, अब अलिकति त्यो विषयमा म प्रवेश गर्छु। लोककला र संस्कृति के हो भन्ने पाउनुभयो तपाईँले त्यो रिसर्च गर्दा, त्यो अध्ययन गर्दा, विद्यावारिधि गर्दा? जस्तो त्यो गर्नुभन्दा अगाडि तपाईँले बुझेको र गरिसकेपछि बुझेको भिन्नता चाहिँ के छ, के पाउनुभयो लोक संस्कृति? बुझेको मैले कस्तो लाग्यो भने लोकगीतकै मात्रै कुरा गर्दा त मैले पहिले लोकगीत यो हो भन्ने नै बुझेको थिएन। लोकगीत स्वयं मैले गाएका पनि धेरै यसो 75% बढी लोकगीतहरू खासमा मैले लोकगीत गाएकै रहेछु। र अहिले पनि स्टिल जतिले लोकगीत गाइरहनु भएको छ वा गाउनुभयो ती पनि लोकगीतको क्राइटेरियाभन्दा बाहिरकै छ, लोकगीत होइन। त्यस कारणले मैले पनि त्यसो गरेको रहेछु। तर लोकगीत भने के रहेछ भने लोक जीवनको वा लोकको आफ्नो निजी सृजना जसमा कसैको नाम छैन, त्यसमा नाम छैन। त्यसैले हामी त्यसलाई अपौरुषेय भन्छौँ। पुरुष छैन, कोही व्यक्ति। कसले लेख्यो लोकगीत? मालसिरी कसले लेख्यो? थाहा छैन हामीसँग। रतेली गीत कसले लेख्यो? कसले बनायो? थाहा छैन हामीसँग। तिहारको गीत त्यो भैलो सैलो कसले लेख्यो? सोरठी कसले लेख्यो? हामीलाई थाहा छैन। ती लोकगीत ती लोकगीत हुन् जसको कुनै व्यक्तिको राग छाप त्यसमा छैन। तर हामीले जुनलाई लोकगीत भनिरहेको छौँ ती लोकगीतमा के छ? व्यक्तिको नाम छ, पहिले फल्नो सङ्कलक वा आजभोलि त अझ कुरा गरेँ नि फल्नो लय रचनाकार वा लय सृजना। त्यो त आधुनिक गीतको ट्रेडिसन भइहाल्यो नि। त्यो त एउटाले रचना गर्छ, एउटाले लय बनाउँछ भने त्यो त लय भनेको सङ्गीत भर्छ। त्यो त आधुनिक गीतको ट्रेडिसन भइहाल्यो, लोकगीतको ट्रेडिसन होइन। त्यस कारणले लोकगीत भनेको मैले पनि त्यति बेला बुझेको रहन्छु। लोकगीत अहिले हो र यसलाई लोकगीत भन्छौँ हामी। र त्यसैको स्याडोमै लोक संस्कृति भनेको लोकगीत एउटा त्यसको विङ्स हो, लोक संस्कृति त्यसको व्यापक कुरा हो, जसलाई हामी आज लोकवार्ता फोकलोर पनि भन्ने गर्छौँ। लोकवार्ताभित्र यावत कुरा हो, लोक जीवनका यावत पक्ष नपर्ने कुनै पनि छैन। त्यहाँ त्यसको एउटा चाहिँ सानो हाँगो लोकगीत छ अथवा अलिक ठुलो हाँगो लोक साहित्य छ होइन, त्यसो छ। त्यस कारणले यो भनेको लोक जीवनको नितान्त आफ्नै विषयमा आफै लोकको विषयमा लोकको लागि सृजना गरेको भन्छौँ हामी। लोकको लागि लोक विषयमा सृजना भएको सामग्री लोकगीत हो वा समग्र लोक संस्कृति। लोक संस्कृति अरू चिज पनि त्यही भित्रै पर्छ। अनि हाम्रो जीवनमा यसको महत्त्व चाहिँ कहाँनिर कस्तो छ? अब जीवनमा महत्त्व त यसको कति भनौँ, यसको असीमित महत्त्व छ, सीमा छैन यसको। हाम्रो किन सीमा छैन भने हाम्रो जीवन र लोक संस्कृति एउटै कुरा हो होइन। हामीले बाँचिरहेको जे समय छ त्यो हामी लोक संस्कृतिभित्रकै समयमा बाँचिरहेको छौँ। हाम्रो चाहे तपाईँ परिकारमा जानुहोस् त्यो लोक संस्कृति कुरा हो, चाहे हाम्रो कपडा लगाउने पहिरनको कुरा गर्नुहोस् लोक संस्कृति कुरा हो, हाम्रो भाषा भन्नुहोस् लोक संस्कृति एउटा पाटो हो त्यो पनि होइन। हामीले चाहिँ मनाउने चाडपर्व भन्नुहोस् त्यो लोक संस्कृतिको पाटो हो। हामीले हाम्रा संस्कार जन्ने चिजहरू ती लोक संस्कृतिको पाटो हुन्। हाम्रो खेतीपाती त्यही फोकलोरभित्रको कुरा हो। हाम्रो आफ्नो खेतीपातीको ट्रेडिसन छैन। कहिले जोत्न सुरु गर्ने, हलो कस्तो बनाउने, कस्तो फालो बनाउने होइन, यावत चिज भएको कारणले अब जीवनमा के त्यसो सम्बन्ध छ र महत्त्व के छ भन्दाखेरि त हाम्रो जीवन सञ्चालन नै लोक संस्कृतिभित्रै रहेर सञ्चालित छ जीवन। र हरेक देशको आफ्नो संस्कृति छ। त्यो परिकारको आफ्नो संस्कृति छ, कपडाको आफ्नो संस्कृति छ, पहिरनको आफ्नो संस्कृति छ, अनि के अरे जाने अर्नामेन्ट्सहरू गहनाको आफ्नो संस्कृति छ भने अब त्यस कारणले लोक जीवन र लोक संस्कृति ती छुट्याउन नसकिने
लोकजीवनले अङ्गीकार गर्ने जीवनका हरेक जीवन उसको जीवनशैली हो नि लोकको जीवनशैली नै लोक संस्कृति हो। अब नि जस्तो अघि तपाईँले एउटा कुरा गर्नुभएको थियो, मैले पनि लोकगीत गाएको रहेन रहेछ, मैले पनि विद्यावारिधि गरेपछि बल्ल थाहा पाएँ भन्नुभयो। वास्तवमा तपाईँले यो अध्ययन गर्दा अनुसन्धान गर्दा को चाहिँ लोकगायक रहेछन्, कसले साँच्चैकै लोकगीत गाए रहेछन् जस्तो भेट्नुभयो त आज? र यसो छ केही सोरठी गीतहरू रेकर्ड भएको देख्छु मैले, प्रसारण पनि भएको देखिन्छ होइन। मैले नेपालमा लोकगीतको हिसाबले लोकगीतै गाएको निकै कम नै देख्छु र एक प्रकारले पाउँदैन भन्दा पनि हुन्छ, एक प्रकारले हुनुहुन्न भन्दा पनि हुन्छ। अहिले केही गीत आछन्, अहिले लोकगीतै खोजेर गाउने अहिले सङ्ख्या अहिले केही आइरहेछ होइन। जस्तै हामी चाहिँ यता कौरा गण्डकीतिर गयो भने कौरा गीतहरू रेकर्ड भइरहेछ, ती लोकगीतहरू होइन। त्यसै गरी पूर्वतिर हामी चाहिँ हेऱ्यौँ भने पूर्वाञ्चलतिरको तपाईँको चाहिँ सङ्गिनीहरू आइरहेछन्, आकपारी गीतहरू आइरहेछन्, सुदूरपश्चिमको देउडाहरू आइरहेछ होइन। त्यस कारणले अहिले लोकगीत हाम्रो क्षेत्रको राप्ती क्षेत्रको टप्पाहरू आइरहेछ, तपाईँको चाहिँ नि साइलोजीहरू आइरहेछ होइन। त्यसै गरी अन्य पनि छन्, राप्ती क्षेत्रका अन्य गीतहरू पनि छन्। तर यो कुरा पछि मात्रै सुरु भइरहेछ, अझ जुन आइरहेछन् ती पनि एज इट इज आएको छैन, तिनमा पनि केही न केही मोडिफाई गरिएको छ। जटिलता होला नि त्यहाँ, केही विधि अप्नाउनु हो, विधि अप्नाउनु पर्नेछ, विधिसहितका छैनन्। वा के देख्छु मैले भनेपछि गीत गर्नलाई शर्त छ कि केही शर्त गरिएको हुन्छ कि अहिले त्यो वास्तवमा लोकगीतमा केही त्यस्तो शर्त छैन। हामी कहाँ के शर्त छ भने त्यो लोकगीत चल्छ कि चल्दैन भन्ने शर्त छ, यो मान्छेले मन पराउँछ कि पराउन भन्ने शर्त छ। अनि मन परायो भने मात्रै आफ्नो नेम फेम व्यावसायिक हुन्छ भन्ने छ। तर खास लोकगीतमा त्यस्तो छैन। लोकगीतमा न कुनैको लागि न अर्थको लागि गाइन्छ, त्यो त ट्रेडिसनभित्रको कुरा संस्कृतिभित्रको कुरा भन्नाले त्यो पैसा कमाउनलाई पनि गाइँदैन, कसैलाई मनोरञ्जन दिलाउने त्यसले स्वतः मनोरञ्जन दिन्छ, त्यो त्यसको गुण हो, त्यसको विशेषता हो। तर गाउन सक्नेहरू हुनुहुन्छ कि हुनुहुन्न ती गीतहरू? नै हुनुहुन्छ, उहाँहरू जसले पनि अहिले पनि जुन गरिरहनु भएको सम्पादन गरिरहनु भएको छ नि त, पर्फर्मिङ त अहिले पनि गाउँमा भइरहेछ नि, त्यो पुस्ता अझै बाँकी छ नि त, जुन बाँकी छ त्यसले पर्फर्म गरिरहेछ। त्यो पुस्ता भयो के भनेपछि हामी कहाँ गायक गायिकाकै प्रसङ्गमा गऱ्यो भने गायक सङ्गीत लोकसङ्गीतको विषयमा कुरा गर्दा लोकसङ्गीतका गायक गायिका वरिष्ठ कलाकार भनेको को भयो भने रेडियोमा गाउने, टेलिभिजनमा गाउने, प्रसारण गर्ने, चर्चामा आउने, त्यही हो होइन। अब तर वरिष्ठ को हो नि त? वरिष्ठ भनेको त गाउँमा रेडियो टेलिभिजन कहिले नदेखेका सुन्दैन जो आजीवन सोरठीको गुरु भएर बसेको छ, ऊ हो त वरिष्ठ कलाकार त, ऊ होइन वरिष्ठ कलाकार। उसले चाहिँ ऊ मरेपछि सोरठी स्वतः मर्नेवाला छ त्यो गाउँमा, ऊ हो वरिष्ठ कलाकार। ऊ मरेपछि टप्पा स्वतः मर्नेवाला छ, ऊ वरिष्ठ कलाकार। तर हाम्रो राज्यले पनि हाम्रो सोसाइटीले पनि वरिष्ठ कलाकार कसलाई भन्यो? जसले गीत ल्याएर रेडियो नेपालमा वा टेलिभिजनमा गाएर आफ्नो अनुहार देखाएर प्रचार गरे त्यो वरिष्ठ कलाकार। खासमा त्यो वरिष्ठ कलाकार होइन, त्यसको संवाहक, त्यसको सर्जक, सृजना कहिले भयो हामी भन्न सक्दैनौँ नि। मैले त्यही हुनाले एउटा मिथ बनाएको छु, एउटा के अरे त्यसको अलङ्कार बनाएको छु। संस्कृति वा लोकगीत हरेक कुरालाई तपाईँले चाहिँ त्यसको परिवर्तनशीलता यो आफैमा दुई प्रकारको छ, आफै परिवर्तनशील हुन्छ र त्यो ट्रेडिसनल पनि छ फेरि त्यो लोक संस्कृति वा लोकगीत सबै कुरा। हजुर, त्यसले मैले त्यसमा एउटा चाहिँ बिम्ब बनाएको छु। त्यसको त्यो कस्तो थियो? एउटा कुनै महानदीमा खसेको चट्टान, हजारौँ वर्ष अगाडि कुनै महानदीमा एउटा ढुङ्गा खस्यो, चट्टान खस्यो, त्यो बग्दै गङ्गाको किनारसम्म पुग्यो। त्यो खस्दाखेरि कस्तो थियो, त्यसको चाहिँ रूप कस्तो थियो? त्यो बग्दै जाँदा नदीले कटान गर्दै जाँदाखेरि त्यो कस्तो रूपमा त्यसको प्राप्त हुन्छ, परिवर्तन त्यसको हुन्छ। तर त्यो चिज चाहिँ यहीसँग छ नि त, जुन चट्टान त्यहाँ झरेको हो त्यही चट्टान छ, त्यो हामी 1000 वर्षपछि खोज्दा नि त्यही चट्टान छ। त्यहाँ यस्तो चिज स्वाभाविक रूपमा परिवर्तन हुँदै जान्छ। त्यो के हुन्छ भने त्यसको यसको गुण हो, आफ्नो परिवर्तन हुनु आफ्नो गुण हो। तर अहिलेको परिवर्तन जुन प्रकारको गरिएको छ त्यो के भने नितान्त कसरी चल्छ, कसरी मन पराउँछ भन्नुको लागि गरियो। त्यसो गर्दा के भयो, यो आफ्नो ओरिजिनल रूप छोडेर एउटा चाहिँ कृत्रिम बन्न पुग्यो, त्यस्तो भएको छ। त्यस कारण अब अहिले पनि केही साथीहरू लाग्नु भएको छ, जस्तै परम्परागत गीत सङ्कलन गर्ने काम भइरहेछ, परम्परागत वाद्यवादनका सामग्री सङ्कलन गर्ने राख्ने काम भइरहेछ। कति बाजाहरू अहिलेसम्म लोप भइसकेका छन्, हामीसँग गीतहरू लोप भइसकेका छन् होइन, त्यसो भइरहेछ। र अझ महत्त्वपूर्ण कुरा त यसले काँति मिनिङ राख्छ भन्छ नि, यसो गरिरहँदा कसैले क्वेसन गर्ला, यो गीतलाई मोडिफाई गरेर सबैले मन पराउने बनाए के बिग्रियो त्यसो भए भन्ने क्वेसन आउँछ। केही त्यसको प्रब्लम केही छैन। त्यस कारणले मैले यसलाई के बनाएँ भनेपछि यो एक प्रकारले अहिले मोडिफाई गर्नेहरूलाई पनि
पनि ध्यान दिएर मैले एउटा पेपर प्रेजेन्ट पनि गरेको छु। यो फोक म्युजिकलाई 2 क्याटेगोरीले वर्गीकरण गरेको छु मैले। एउटा त ट्रेडिसनल म्युजिक वा ट्रेडिसनल सङ भनी भइहाल्यो, पश्चिमतिर त्यसो भन्दा रहेछन्। अर्को के छ नि आधुनिक लोकगीत होइन, फोक मोडर्न भन्ने जुन आछ नि, त्यो फोक मोडर्न युज गरिदियो भने अहिले जुन बनिरहन् त्यसलाई फोक मोडर्न भनिदियो। किनभने यदि फोक हुन्, फोक किन हुन् भनेपछि यो भित्र त्यो ट्युनिङ त्यसको जुन लोकसङ्गीतका आफ्ना छन् नि त, मान्यताहरू आफ्ना छन् नि त, किन हामी त्यसलाई लोकसङ्गीत भन्छौँ भन्ने मान्यता छ नि त। त्यस कारण चाहिँ त्यसका सरलताहरू, त्यसको चाहिँ त्यो तालका दृष्टिले सरल छ, सङ्गीतको दृष्टिले सरल छ, त्यसको शब्दको दृष्टिले सरल छ, ती कुराहरू लिएर हामी त्यसलाई लोकगीत भन्न सक्यौँ। मोडर्न किन भयो भनेपछि त्यो लोकगीतको वा लोकसङ्गीतको ट्रेडिसनमा छैन, त्यो डिफ्रेन्ट ट्रेडिसनबाट त्यो आएको छ। त्यस कारण त्यसलाई हामी चाहिँ फोक मोडर्न भन्न। अब नि जस्तो अघि तपाईँले एउटा कुरा गर्नुभयो, गाउँघरमा अहिले पनि ती लोकगीत वास्तविक लोकगीत गाउने मान्छेहरू हुनुहुन्छ भनेर तपाईँले भन्नुभयो। अब तीको संरक्षण कसले गर्ने त? ती मऱ्यो भने त तीसँगै लोकगीत पनि मर्ने भयो नि त। मर्ने भयो अवश्य, त्यो आवाज उठाउनुपर्ने अवस्था छ। यो जटिल अवस्था, यो चाहिँ अहिलेको अझ अलिकति कस्तो खालको भनेपछि यो समय हामी चाहिँ भन्छौँ नि सन्धिकाल जस्तो भन्छौँ नि, त्यस्तो खालको समय छ। त्यहीलाई ध्यान राखेर म एउटा नेपाल म्युजिक सेन्टरमा पनि म रिसर्च कोअर्डिनेटर रूपमा काम गर्छु। हामीले केही समय काम गरिसक्यौँ, केही जातीय काम गरिरहेका छौँ। हजुर, त्यसो यदि यसलाई संरक्षण गऱ्यो भने गरेनौँ भने यो लोप हुन्छ। लोप भएपछि घाटा के भयो भनेपछि हाम्रो ओरिजिनल चिज के हो, हाम्रो ओरिजिन के हो सकिन्छ। हामी कहाँबाट आयौँ भन्ने कुरा, हाम्रो पितृ थलो सकियो भने सभ्यता संस्कृति नै सकिन्छ। अनि घाटा कहाँनिर हुन्छ भने आजभोलि घाटा हुन थालिसकेको छ नि। तीज गीत, तीजको चाडपर्व हुने बित्तिकै अनेक खालका गीतहरूलाई पुरुषले गाउने नाच्ने र त्यसको कुनै सम्बन्धै छैन। जस्तै विकृत तीन तहले त्यसको चाहिँ ऊ हुन्छ, त्यसको संस्कृतिसँग सम्बन्ध छ कि। एउटा गीतको कुरा गर्दा एउटा शब्द तहमा, एउटा सङ्गीत तहमा र एउटा त्यसको पर्फर्मिङको तहमा, प्रस्तुतिको तहमा। यो तिनै तहमा सम्बन्ध नराख्ने गीतलाई हामी तिजको गीत भनिरहेको छौँ होइन। शब्द पनि तिजकोसँग ट्रेडिसन जे हो हाम्रो, त्यो तिजको त्यो ट्रेडिसन आउनु पऱ्यो नि, वर्डिङमा त्यो आउनु पऱ्यो नि त। अनि मेलोडी आफ्नै छ। जस्तै तपाईँले बाँसुरी मात्रै बजाउँदा यदि देउडाको बाँसुरी बजायो भने तपाईँले यो देउडा गीतको मेलोडी हो भन्नुहुन्छ नि त, त्यहाँ शब्द त छैन, त्यसमा के छ, सुर छ, त्यसमा नोट्सहरू प्रयोग हुन्छ, सर्टेन नोट्स प्रयोग हुन्छ। त्यसले त्यसलाई देउडा बनाएको छ, त्यसले त्यसलाई सङ्गिनी बनाएको छ, त्यसले त्यसलाई हाकपारी बनाएको छ, त्यसले त्यसलाई टप्पा बनाएको छ। अब त्यो मेलोडी नै प्रयोग नभएपछि त्यो सकियो। अब प्रस्तुतिमा महिला नाच्ने ठाउँमा पुरुष नाच्दियो, त्यसको प्रस्तुति सकियो। अब वर्डिङमा जे मन लाग्छ यी गाइदियो, त्यसको त्यो पनि सकियो। त्यस कारणले त्यो पर्वसँग, त्यो संस्कारसँग, त्यो चाडसँग त त्यसको रिलेसन छ नि त। त्यस कारणले त्यो चिज आउनुपर्छ भन्ने लाग्छ मलाई। अब यसो नहुँदा घाटा कहाँनिर भयो भन्छ नि, हाम्रो ओरिजिनल चिज गुम्यो, हामीबाट गयो, सधैँको लागि जाने भयो। त्यो क्रममा के अरे हामीलाई यदि कसैले हाम्रो नेपाली म्युजिक के हो भनेर कसैले क्वेसन गर्यो भने हामी नेपाली म्युजिक केलाई भन्ने? हामीसँग पढाइकै कुरा गर्नुहुन्छ भने नेपालमा अहिले कि त इन्डियन सङ्गीत प्रयोग हुन्छ, भारतीय सङ्गीत, कि त वेस्टर्न के हो, नेपाली सङ्गीत के हो, नेपाली सङ्गीत भनेको त्यसको रूप कस्तो हो भन्ने कति पनि थाहा छैन। त्यस कारणले हामीले के अध्ययन एउटा सुरु गरेको थियौँ भन्छ 71 सालदेखि गरेको, थारूमै मैले पहिले गरेँ, मेची टु महाकाली गरेर लगभग 24-25 महिनादेखिको समय मैले खर्च गरेर बनाएको थिएँ एउटा बुक। त्यसमा चाहिँ थारू म्युजिकको कलेक्सन गरेको छ। त्यसपछि अवधि गरेँ, त्यसपछि मगर गरेँ र अहिले नेपाल प्रज्ञा प्रतिष्ठान लगायत अन्य सरकारी तथा गैर संस्थाहरू पनि त्यसमा काम गरेछन्। ती कलेक्सन गर्दै जाँदा, सङ्कलन गर्दै जाँदा त्यसको रूप भेटिन्छ र त्यसमा सिलेबस बन्ने काम पनि अगाडि बढेको छ अहिले। र त्यसो हुँदाखेरि नेपाली म्युजिकको ओरिजिनल रूप कहाँ रहेछ भने जातीय सङ्गीतमा रहेछ। एथ्नो म्युजिक जसलाई भन्छौँ हामी, एथ्नो म्युजिकोलोजी त्यो अध्ययन गर्ने सिद्धान्त हो। त्यस कारण जातीय सङ्गीत नै नेपाली सङ्गीतको मात्रै होइन कि हरेक देशको आफ्नो जातीय सङ्गीतै त्यो देशको खास सङ्गीत हो। हामीले इन्डियन सङ्गीत ल्याएर सङ्गीत भरेको नेपाली सङ्गीत होइन, अमेरिकन वा युरोपियन वा वेस्टर्न सङ्गीत हो नेपाली सङ्गीत होइन। हाम्रो सङ्गीत जातिमा छ। जातिको सङ्गीतको जबसम्म अध्ययन गरिँदैन हामी नेपाली सङ्गीतको हामी परिचय दिन सक्दैनौँ वा हामीले त्यो स्वरूप प्राप्त गर्न सक्दैनौँ। अहिले मसँग करिब थारू अवधि मगर लाएर 600
नियर एबाउट 1000 गीतहरू छ मसँग। अनि त्यो गाउने मान्छेहरू हुनुहुन्छ कि गाउने मान्छे हुनुहुन्छ, म त फिल्डमा रिसर्च गर्दा गायकै स्वरसहित रेकर्डसहित म ल्याएको छु नि त छ। तर प्रब्लम कहाँ छ, अब उहाँहरू गाउनुहुन्छ, कुनै दिन पुगे उहाँ बित्नुहुन्छ पनि, कति त बितिसक्नु, मैले अध्ययन गरेँ कतिसक्नु बितिसक्नु। एकजना 95 वर्षको महिलासँग मैले रेशमी थरुनी भन्ने उहाँ 72मा सङ्कलन गरेको थिएँ, उहाँ त बितिसक्नु होला। त यहाँ के भइदियो भन्नुहुन्छ भने समस्या कहाँनिर भयो भने हाम्रो राज्यले र सरकारी तथा गैर सरकारी सबै मिडियाले त्यो चिजलाई ल्याएर संरक्षण गर्नुपर्छ, त्यो चिज खास हाम्रो चिज त्यो हो भन्ने खालको चेतना वा भन्ने खालको विचार पनि बनेन, त्यो राज्यले पनि बनाउन सकेको छैन। अनि रेडियो नेपालमा फुलबारी जस्ता केही कार्यक्रमहरू गरेरै त्यसको पालो पुगेको ठानिन्छ होइन। त्यही फिल्ममा गएर रिसर्च गर्नु पर्थ्यो वा त्यहीँ गएर अध्ययन गर्नु पर्थ्यो, तिनीहरूलाई यहाँ ल्याउन सक्नु पर्थ्यो। अनि जो त्यसको ओरिजिनल गायक गायिका वा त्यसको पर्फर्मर छ त्यो यहाँ काठमाडौँसम्म आउन सक्दैन नि त। कारण के छ भने यो फोक म्युजिकको लोक सङ्गीतको सर्जक को हो भन्नुहुन्छ नि, ग्रामीण, गरिब, किसान, महिला, यो 4 वर्ग छ। तिनलाई आउन अप्ठ्यारो छ। तिनलाई आउन अप्ठ्यारो छ। गरिब छ कसरी आउन सक्छ, महिला छ एक्लै महिला आउन सक्दैन, ग्रामीण छ उसको सधैँ खेतीपातीमा काम छ, फुर्सद छैन होइन, किसान खेतीपाती। त्यस कारण हामीले यो लोक साहित्यलाई नारीवेद भन्छ। नारीवेद भनेको कारण नारीको कण्ठ बढ्ता सृजना त्यसमा नारीले गरिन्छ, त्यस कारण नारीवेद भनेको छ। हामी कहाँ त नारीहरू एक्लै, त ग्रामीण नारीहरू एक्लै हिँड्न सक्दैनन्, जान सक्दैनन्, त्यस कारण यो सकिँदैछ। अब अनि भएछ के भने कता कतिले त्यही मेलोडी ल्याउने, त्यसलाई चाहिँ अलिकति बङ्गाएर आफ्नो नाम राखेर गर्ने, त्यस कारण बङ्गाउने बित्तिकै त्यसको आफ्नो मौलिक रूप त सकियो। त्यस कारण गर्नुपर्ने यो चिजलाई संरक्षण गर्नुपर्ने चाहिँ राज्य पनि यसमा चाहिँ सिरियस हुनु जरुरी छ। तपाईहरुले पनि राज्यको ढकढक्याउनु पर्यो, यो क्षेत्रमा लागिरहनु भएको छ, अध्ययन अनुसन्धानमा लागिरहनु भएको छ, अरू संस्थाहरू पनि छन्, ती संस्थाहरूसँग कोअर्डिनेसन गरेर गर्न सकिँदैन? होइन, सकिन्छ। अहिले अगाडि पनि बढेको छ। जस्तै मैले अघि भने नि, नेपाल म्युजिक सेन्टरले थारूको गऱ्यौँ, हामी अवधिको पनि गऱ्यौँ, मगरको पनि गरियो, र अहिले नाट्य सङ्गीत प्रज्ञा प्रतिष्ठानबाट पनि मैले एउटा भर्खर सकेँ एउटा काम, थारूको डङ्गौरा थारूको मात्रै गरेको छु। त्यसै अरूको पनि भइरहेछ। अहिले सत्तारको हुँदैछ, त्यही क्रममा अन्यत्रको मुस्लिमको पनि हुँदैछ। यसले गर्दा जोगिने अवस्था छ। तर त्यो पनि फेरि के छ भने अहिले जुन चलिरहेछ काम हुन लाग्छ, त्यो काम पनि अलि पुरा काम छैन, पूरक काम छैन। जस्तै त्यहाँ जाने सङ्कलन गरेर ल्याउने अनि त्यो लाइब्रेरीमा राख्ने, थन्काएर राख्ने काम भन्छ। त्यो जीवित नरहने कि त्यो एक प्रकारको चाहिँ त्यहाँ थन्किने मात्रै अवस्थामा छ। हुनपर्ने के भने त्यही गएर भिडियोसहित, त्यसको भिडियोसहित ल्याउने र तिनीहरूलाई नै काठमाडौँ ल्याउन सकिन्छ कि त्यो गर्ने। कमसेकम भिडियो पनि घर ल्यायौँ भने त्यो भोलिको दिनमा त्यो हेरेर सिक्न सकिन्छ होइन। र स्वयं उनलाई पनि इन्करेज गर्नु पऱ्यो नि त, उनलाई नै फ्रन्टमा उनलाई ल्याउने कि हामी फ्रन्टमा जाने हो नि कि उनलाई फ्रन्टमा ल्याउनु। अब नि यहाँ समस्या कस्तो देखियो, तपाईँले गरेको कुरा ठिक छ। जस्तो अहिले जो भनिएका गायकहरू, वरिष्ठ लोक गायक भनिएकाहरू, गायक गायिकाहरू त्यो गीत गाउँदै नसक्ने, गाए पनि आम दर्शक श्रोताले त्यो मनै नपराइदिने, अनि त्यसपछि उनीहरूलाई पनि अलि मनोबल गिर्या पो हो कि? हो, नाइ मनोबल गिर्या पनि हो। वा जो गायक हामी भन्छौँ हामीहरू त्यो चिज गाउन सक्दैनौँ, त्यो गायक मात्रै मादल गाउन सक्दैनौँ। मलाई एकपालि जानकारी छ, रेडियो नेपालमा यो माडीखोले भाका छ एउटा प्युठानतिरको, त्यो गीत ल्याएर गाउँ भन्नलाई टिपिकल त्यो गीत थियो। मादल गाउने कोही पनि सक्दैन, कसले मादल गाइदिन्छ, आफै मादल बजाएर गाउनु मिल्दैन। त्यसको समस्या, वाद्यवादको पनि समस्या छ। तर त्यसको लागि के हुनु पऱ्यो भनेपछि त्यो चिज कलाकारको एक प्रकारको परिभाषा नै अलिकति बदल्नु पऱ्यो क्या। त्यो कलाकार कलाकारै भएको छैन नि त अहिलेसम्म त। कलाकार भनेको त काठमाडौँ बस्ने मात्रै कलाकार भएको छ। कलाकारको परिभाषा के हो त? कलाकारको परिभाषा त्यो सर्जक हो त, त्यसको जो ओरिजिनल सर्जक त्यही हो त कलाकार त्यसको होइन। त्यो पछि सिक्या भयो, त्यो त पछि भाँजभुज पारेर त्यो त सिकेको भयो त्यो। अब अहिले कोठामा बसेर जसले लोकगीत बनाएर लोक गायक भनेर आफ्नो परिचय दिनुहुन्छ नि, गीत 2-4वटा शब्दको अन्तराको गीत लेख्यो, एउटाको भाँजभुज पार्यो, त्यो बजायो, रेकर्ड गर्यो, त्योबाट करोडौँ पैसा कमाउने पनि यहीँ हुनुहुन्छ। उहाँहरूले के भन्ने, उहाँहरू के गाएको? यस कारणले मैले यसो भने, यस कारणले मैले यो भागलाई अब यसलाई पनि हामी चाहिँ फेरि यो होइन भने भन्न मिल्दैन। व्यावसायिक हो र उसँग स्वर छ, गला छ नि त, त्यो सुन्न मिठो पनि छ होइन। त्यस कारण त्यो पनि कला होइन भन्ने होइन, कला हो। तर फोक म्युजिकको क्याटेगोरीभित्रको एउटा डिफ्रेन्ट त्यो खालको हो। त्यस कारण मैले के भने नि, एउटा ट्रेडिसनल म्युजिक, परम्परागत सङ्गीत, हाम्रो नेपाली परम्परागत सङ्गीत भन्छौँ
भन्छु मैले र मैले त्यसलाई त्यही प्रकारले मैले परिचित गराएको छु। अर्को के छ नि आधुनिक सङ्गीत, आधुनिक लोकसङ्गीत भनेर अहिले जुन प्रकारको कोठामा बनाइन्छ वा त्यो चल्नको लागि, त्यो सुनाउनको लागि, पैसा कमाउनको लागि, नाम चलाउन जे गरिन्छ त्यो आधुनिक लोकसङ्गीत, जसलाई आफ्नो नाम चलाउनु पनि छैन, त्यसबाट पैसा कमाउनु पनि छैन। त्यो नितान्त ट्रेडिसनसँग सम्बन्धित छ, आफ्नो कल्चरसँग सम्बन्धित छ, आफ्नो चाडपर्वसँग अनि सम्बन्धित छ। तपाईँले जो यो मोडर्न फक म्युजिक भन्नुभयो त्यसले हाम्रो ट्रेडिसनललाई अप्ठ्यारो पारेको छ, त्यसलाई बाधा पुर्याएको छ जस्तो लाग्छ कि लाग्दैन? होइन, बाधा त यस्तो छ, यदि यही प्रकारको बुझाइरहेर लोकगीत भने लोकसङ्गीत भने यही हो भनेर उसलाई चाहिँ खोजिएन भने त बाधा होइन। यसै कारणले त्यसलाई पुरै चाहिँ त्यसको ओभरल्याप गर्यो र त्यसको कोल्याप्स पनि यसैले हुने भयो होइन। यदि यही रहिरह्यो भने, होइन भने यसको छिनोफानो टाइममै भएर गर्नुपर्ने ठाउँबाट गरेर नेपाली सङ्गीत भनेको ट्रेडिसनल म्युजिक हो, त्यसलाई त्यसको अध्ययन हुनुपर्छ, त्यसको पढाइ हुनुपर्छ, त्यसलाई इस्ट्याब्लिस गर्नुपर्छ। कलाकार भनेका ती पनि महत्त्वपूर्ण सबभन्दा मौलिक कलाकार ती हुन्, ती कलाकारलाई अगाडि ल्याउनुपर्छ। जस्तै भनौँ न सरकारले पुरस्कृत गर्छ, पुरस्कृत गर्ने बेला 16 ठिक गुरुलाई पुरस्कृत गर्नु पऱ्यो नि त होइन, सम्मान गरेर 16 ठिक गुरुलाई सम्मान गर्नु पऱ्यो नि, म त्यो भन्छु। अर्थात् त्यो अझै मरिसकेको छैन र हामीले कल्चरलाई जोगाउनलाई के गर्नुपर्छ भने त्यो माथि टुप्पोमा पातमा पानी हाल्ने होइन, जरामा पानी हाल्नुपर्छ। एउटा बिरुवा छ बाहिर सर्फेस देख्दा मरिसकेको छ तर सिँचाइ गर्नु पनि पलाउँछ नि, त्यस कारण त्यो कल्चरको पनि अवस्था त्यही छ, बाहिर देख्दा सर्फेस मरिसकेको देखिन्छ तर त्यसमा हामी यदि सिँचाइ गर्न गयौँ भने त्यसलाई इम्पोर्टेन्स दिन जानु भने त्यो चाहिँ फेरि पलाउँछ। जस्तो तपाईँले यो ट्रेडिसनल फक म्युजिकको कुरा गर्नुभयो नि, ती गीतहरू सिधै संस्कृतिसँग जोडिएका छन्, कतिपय परम्परासँग जोडिएका छन्, कतिपय धर्मसँग जोडिएका छन्, तिनमा सम्मान छ, मान्यता पनि छ। तर अर्को यो तपाईँले फक मोडर्न म्युजिक भन्नुभयो, त्यहाँ विकृति विसङ्गति पनि छ, थुप्रै त्यहाँ विकृत शब्दहरू पनि प्रयोग हुन्छन्, विकृत भिडियोहरू आइरहेछन्, भिजुअलहरू त्यस्तै छन्। अनि ती गीतहरूलाई पनि त दायरामा ल्याउनु पर्ला, के छ त्यसको? त्यो त ल्याउनु पऱ्यो। त्यस कारण यो त मैले भनिसकेँ, के भने ट्रेडिसन नै हेर्नु न कति फरक छ। ट्रेडिसनल फोक म्युजिकको वा परम्परागत सङ्गीतको त्यसमा कुनै पैसाको लोभ छैन, नामको लोभ पनि छैन, प्रसिद्धिको लोभ पनि छैन, कतिमा चर्चा हुँला कुनै पदको लोभ पनि छैन, कुनै छ कुनै पनि छैन। तिहार आउँछ भैलो खेल्न जान्छन्, भैलो खेल्छन्, भैलो त्यो 3-4 दिन खेल्यो घरमा भयो सकियो, फेरि अर्को साल तिहार आउँछ, कुनै चाहना छैन त्यहाँ। त यो अर्को जुन धार छ योमा त के छ भने नाम कमाउने, अर्काको कसरी चोर्ने अनि झगडा गर्ने पनि छ नि त, बिचमा कसको मुद्दा मामिलासम्म जाने अनि पैसा कसरी आउँछ भन्ने। तर यो पनि यसलाई हामी नराम्रो भन्न सक्दैनौँ, किन भन्नु हुँदैन भने यो पनि त यो कल्चरमा लगाइसकेपछि एउटा उद्योगको रूपमा स्थापित त भयो नि त। यस माध्यमबाट नि एउटा चाहिँ पैसा, कलाका माध्यमबाट नि पैसा कमाएको छ, जीविका चलेको छ, यसमा चाहिँ रोजगारीको प्रवर्धन भएको छ। त्यस कारण यसलाई नराम्रो भन्न सक्दैन। तर के भन्न भएन भने जुन ओरिजिनल चिजलाई, मौलिक चिजलाई बाटोमा राखेर त्यसलाई विस्थापित गरेर यो चिज नै हो, यो भनेको यो चिज हो भनेको त के हो भने तपाईँ चाहिँ खसीको मासु भनेर कुकुरको मासु बेचेर खसीको मासु हो भने जस्तो होइन। त्यस कारण चाहिँ नि आफ्नो ठाउँमा यो राम्रो छ तर त्यसलाई चाहिँ स्याडोमा राखिदिनु भएन, नराख्ने कसले, अर्थात् यो अहिले गाउनेले राखेको पनि होइन, अहिले गाउनेको त क्षमता यहीमै थियो, यहीमा गऱ्यो। त अन्य निकाय जस्तै हामी मिडियाहरू छ, राज्य छ, अब त्यो सङ्घ संस्था छ, यसले चाहिँ त्यो दूरदराजमा पुगिदिनु पऱ्यो, त्यो कला र त्यो कलाकारलाई। तर नि तपाईँले भनिरहेको जुन परम्परागत लोकसङ्गीत छ, युवा पुस्ताको आकर्षण पटक्कै छैन। युवा पुस्ताहरू सकेसम्म विदेशी गीत सङ्गीतमा मोह राख्छन्, त्यति पनि भएन भने नेपालका मोडर्न गीत भनौँ अथवा तपाईँले अघि भनेका त्यो अलग धारका गीतमा अलि बढी रुचि देखिन्छ। तपाईँले भनेको गीत जुन परम्परागत गीत सङ्गीतमा युवा पुस्ताको त पटक्कै रुचि देखिँदैन त, अनि कसरी युवा पुस्ताले त्यहाँ आकर्षित गर्ने? त्यो रुचि नदेखिनुको कारण के छ भने यसो छ, जसले त्यसको टेस्ट नै लिन नपाएपछि कसरी रुचि राख्छ? हामीले यदि सधैँ मोमोको सुप खुवायौँ भने उसलाई सिन्कीको झोलको के थाहा छ? त्यो सिन्कीको झोल खुवाउनु पऱ्यो नि। काठमाडौँमा सिन्कीको झोल खानलाई 5 स्टार जानुपर्छ है। त्यस कारणले त्यसको टेस्ट दिनलाई इम्पोर्टेन्स दिएन, टेस्ट हुन्छ। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु, नन्दकिशन जोशीजीले छम्मक गीत थियो, उहाँले 43 सालमा गाउनुभयो, क्या 44-43 गाउनुभयो। त्यो उहाँले त्यो गीत गाउनुभन्दा अगाडि मलाई लाग्छ त्यो देउडा गीतको टेस्ट मान्छेले त्यति राम्रोसँग पाएकै थियो, ओरिजिनली पाएकै थियो।
उहाँले जब त्यो गीत गाउनु त्यो प्रथम भयो रेडियो नेपालमा प्रथम भयो फर्स्ट भयो लोकगीत प्रतियोगितामा। त्यसपछि त्यो के अरे देउडा गीतले कर्णप्रिय हुँदै गएको मैले पाउँछु। त्यसै गरी पूर्वतिर तपाईँको चाहिँ वारी जमुना छ नि त, पूर्वेली गीतहरू पनि त्यति जतासुकै चल्दैन थिए। वारी जमुना त्यो खेमराज गुरुङले गाइसकेपछि त्यो गीत धेरै अगाडि आयो। ती ओरिजिनल ट्रेडिसनल गीत हुन् ती गीतहरू। त्यस कारण यो गीतहरूलाई यस्ता गीतलाई यी गीत मान्छेले मन नपराउने त्योभित्र राम्रो नहुने कुनै छैन, राम्रो छ, तर के छन् तिनले त्यो खालको फोरम पाएको छैन। अलिकति मोडिफाई गरेर गाउँदा त मन पराउँदा रहेछन् फेरि, जस्तो त्यो वारी जमुना मोडिफाई भयो, थोरै मोडिफाई छ, हाक पारेको थोरै मोडिफाई हो होइन, थोरै मोडिफाई, तर त्यसलाई ओरिजिनल गरेर गाए पनि चल्छ। आखिर यो देउडाको त यो ओरिजिनल छ नि। तर तपाईँ जस्तो अनुसन्धानकर्ता रिसर्चरले त्यो युवा पुस्तामा यो कसरी लोकप्रिय बनाउन सकिन्छ भन्ने कुरा पनि त अध्ययन गर्नु भयो। त्यसको लागि यसो गर्नुपर्छ। मेरो मेरो चाहिँ अहिलेसम्मको मनन के छ र मैले बुझेको कुरा के छु भने महत्त्व प्रसारण गर्ने संस्थाहरूले महत्त्व ट्रेडिसनल गीतलाई दिने बित्तिकै जुन कुरा मिडियामा आउँछ त्यही कुरा मन पराउँछ मान्छेले। मिडियाले अगाडि ल्याउनु पऱ्यो नि त। त्यसलाई पछाडि राखेर खालि बचाउनको लागि मात्रै भनेर होइन कि, त्यसलाई कोटा दिने होइन कि, त्यसलाई अगाडि ल्याउनु पऱ्यो। हाम्रो चिज यो कोटा दिनु पऱ्यो नि त, अहिले पछिल्ला चिजलाई हो होइन। यसलाई पनि 5-7% इन्डियन बजाउनु भन्ने हो, अरू 90% तिनलाई महत्त्व दिनु पऱ्यो नि त। त्यसो दिने बित्तिकै अब अहिले झन् के छ भने तपाईँको चाहिँ यो संहिता छ, संहिताले गर्दा आफ्ना राज्य पनि छन्, आफ्नो एउटै गाउँपालिका वा नगरपालिकाले आफ्नो ठाउँको भाषामा जब पाठ्यक्रम बनाउन सक्छ, पाठ्यक्रम बन्नु पऱ्यो नि त, पढाउनु पऱ्यो होइन। हाम्रो कल्चरको बारेमा पढाइनौँ भनेपछि उसले तपाईँको चाहिँ अर्को कल्चरको पढ्छ नि, त्यसपछि अर्को धर्मको कुरा पढ्छ नि त। हाम्रो कल्चरको कुरालाई जब चाहिँ जस्तै हिन्दू कल्चरका कुरालाई ब्याक गर्दै गर्दै लगेर होइन, दसैँ भने अनि के हो थाहा छैन, तिहार भने थाहा दिँदै नदिँदै गयो भने त्यसपछि अमेरिकाको कुन चाहिँ ऊ छ त्यो पढ्छ नि त उसले। एक त के छ, नेपाली भाषालाई पछाडि पारेर अङ्ग्रेजी भाषा हामी अगाडि ल्याएको छौँ होइन। त्यसै तपाईँको चाहिँ पाश्चात्य संस्कृति र साहित्यतिर हामी चाहिँ ज्यादा झुक्नुपर्ने हाम्रो स्थिति छ। अर्को कुरा त्यसैमाथि पनि यदि हाम्रो सरकारले पनि त्यही प्रकारको गरेर त्यही खालले चाहिँ गर्न सकेन भने त्यसैले अब अहिले झन् अहिलेको व्यवस्थामा अझै सजिलो गर्नको लागि यदि गर्ने हो भने सजिलो के छ भने गाउँपालिकाले पनि आफ्नो क्षेत्रमा पाठ्यक्रम बनाउन सक्छ। जस्तै दाङमा थारूको पाठ्यक्रम बनिरहेको छ, दाङको घरै नगरपालिकाले पाठ्यक्रम बनाइरहेको छ, अर्कोले अर्को भाषाको बनाइरहेको छ। यस्तो बेलामा त यो चिजलाई पनि, यो संस्कृतिका यी चिजलाई पनि त्यो पाठ्यक्रममा राखिदिएर होइन पढायो भने अनि बल्ल विद्यार्थीहरूले किशोरावस्थाबाटै त्यो कुरा जान्न थाल्छ अनि रुचि बढ्छ। अब ठिक छ, अब तपाईँले रिसर्च गर्नुभयो, अध्ययन गर्नुभयो, त्यो भित्रको वास्तविकता पनि केही कुरा हामीलाई हुन त यो समुद्रबाट केही थोपा मात्रै लिन सकिरहेको छु मैले। अब अलिकति तपाईँको अनुसन्धानमै केन्द्रित हौँ। तपाईँले गीत पनि गाउनुभयो, गीत पनि लेख्नुभयो, गीत सङ्गीत पनि गर्नुभयो, त्यो अघि पनि भन्नुभयो तपाईँले यो त्रिवेणी मिश्रण भएको भावनाले तपाईँलाई सजिलो पनि भयो। अब यहाँ कस्तो देख्छु भने जो गीत गाउँछ त्यो अनुसन्धानदाता हुँदैन। तपाईँकै भनाइलाई मैले सापट्टि लिएर कुरा गर्दा जो अनुसन्धानदाता हुन्छ त्यो प्रायः गायक र सङ्गीतकार पनि हुँदैन। तर तपाईँमा चाहिँ नि राप्तीका लोकगीतमा विद्यावारिधि पनि गरेर आफूलाई लोकगायक र लोक संस्कृति विज्ञ अनुसन्धानदाताको रूपमा स्थापित गर्न सफल हुनुभयो। यो चाहिँ कहाँबाट कसरी सम्भव भयो? यही कुरा भने मैले त्यही पहिले गाउनेमै मेरो पहिलो उठान गाउनेबाटै हो। सानो उमेरदेखि गाउँथेँ। गाउँदै जाँदा म पढ्ने क्रमलाई म कवितामा पनि मेरो रुचि छ। रुचि छ मात्रै होइन, म साहित्यमा पनि काम गर्छु। मैले खास गरी मेरा काम गर्ने धार भन्नु पनि तिनवटा छन्, साहित्य, सङ्गीत र संस्कृति। तिनटै समा म काम गर्छु। साहित्यतिर म चाहिँ छन्दबद्ध कविता मनपर्छ मलाई, त्यो लेख्छु मैले आफै, गाउँछु पनि। तपाईँले रामायण सुन्नुभयो होला, भानुभक्तको रामायण, किनभने भानुभक्त रामायण मेरै कारणले रेकर्ड भएको छ र सबभन्दा बढी मेरै स्वरमा रेकर्ड होइन सुन्नु। अहिले त अन्यले पनि गाउनु लाग्छ, जस्तै अमेरिकाबाट सरुले गाउनु, अहिले मिठो गुरागाईले गाउनु मिठो गाउनु भएको छ। त्यस कारण त्यसको सुरुवात त 55 सालमा गोविन्द आचार्य गरेको थियो नि त। त्यो एकताका काठमाडौँ गोविन्द आचार्य, रामायण गोविन्द आचार्य पनि भनिन्थ्यो। त्यस कारणले मेरो साहित्यतिर पनि त्यतिको रुचि थियो र नेपाली साहित्य मैले मास्टर गर्न पाएपछि, अवसर पाएपछि अब म लोकगीतमा जाने मौका भयो नि त। मैले लोकगीतमा रिसर्च गर्ने मौका पाएँ नि। त्यसपछि बल्ल म उता विद्यावारिधीतिर जान पाएँ, किनभने त्यो फर्मालिटिज त जरुरी थियो नै। मलाई एउटा चाहिँ सिद्धान्त, रिसर्चको सिद्धान्त पनि जरुरी हुन्थ्यो सिक्नको लागि। त्यस कारण त्यो अवसर पनि मैले प्राप्त गरेँ। त्यो अवसर प्राप्त गर्नलाई पहिले गाउँथेँ, त्यही गाउने क्रममा म साहित्यतिर पढ्न थालेँ र साहित्य पढेपछि त्यसले मलाई चाहिँ यतातिर रिसर्चतिर लगायो र रिसर्चमा लगाइसकेपछि मैले जुन अघि मैले सुरुमै भनेको थिएँ गाउन छोडेँ भनेको थिएँ नि, 10-12 वर्षदेखि म गाउन छोडेँ। कारण के थियो भने म गाउने अहिले पनि मसँग गाउने रुचि छ,
चाहना छ प्र्याक्टिस गरे पनि म अहिले आउट अफ प्र्याक्टिस छु, प्र्याक्टिस गरे म गाउन सक्छु। हजुर। तर मलाई अब गाउनु पर्छ जस्तो लाग्दैन। किन लाग्दैन भने गाउनेहरू थुप्रै हुनुहुन्छ, हामीभन्दा पछिल्ला पिँढीका भाइहरू बहिनीहरू थुप्रै कलाकारहरू निस्किसक्नु भएको छ। त मैले गर्ने काम चाहिँ अझै विश्वासिलो गर्ने खालको मान्छेहरू हाम्रो क्षेत्रतिर कम छ, पाउँदैन, यो रिसर्चमा काम गर्ने पाइँदैन। त्यही कारण मैले यो फिल्डमा काम गर्नुपर्छ भनेर म बढ्ता समय यतातिर मैले दिएको छु। मेरो घरैमा कुरा गर्नु छ नि, मेरो छोरा गाउन थालेको तपाईँको छोरा त अझ मोडर्न टाइम गाउँछ उसले, अस्ट्रेलिया कता हुनुहुन्छ अहिले? अस्ट्रेलियामा छ, उसले धेरै गीतहरू गाइरहेको छ, गीतहरू चर्चिँदै गाइरहेको छ। मेरै गीत पनि उसले चाहिँ अहिले रिरेकर्ड गरिरहेको छ होइन। तपाईँको लिगेसी तपाईँको सङ्गीतमै लाग्यो हुनाले छोरा पनि त्यो धार, त्यही होला उसको स्वर चाहिँ मेरो जस्तै स्वर छ र चाहिँ अझ त्यसले अझ घराना भनौँ न, घरानामा पर्नुभयो, त्यस्तै होला, अलिकति इम्प्रुभ गरेको छ, स्वरलाई बढी माझेको छ उसले, मैले त्यति गर्न सकेको थिएन, गरेको छ। त्यस कारणले अब मैले गाउनु पर्छ भन्ने मलाई लाग्दैन, किनभने यो जुन अँध्यारो पाटो छ त्यो अँध्यारो पाटोमा काम गर्ने जरुरी छ। काम हुने पाटोमा काम भइहाल्छ नि, काम नभएको पाटो काम अगाडि कसैले नगरेको काम हो, कसैले नगरेको त्यो उपेक्षित काम छ। त्यसलाई पनि अब मैले मसँग अरू थुप्रै साथीहरूलाई अब मभन्दा पछिल्ला पिँढीलाई त्यो फिल्डमा लगाउनु पर्छ। जस्तै मैले देखिरहेको छु थुप्रै भाइ बहिनीहरू आउनुभएको छ अहिले, मैसँगै काम गर्नुहुन्छ, थुप्रै काम गर्न आउनुभएको छ, खुसी लाग्छ। किनभने अब यो अब हामी चाहिँ र सरकारी तहबाट पनि के देखिन्छ भने यो विषयलाई अलिकति अगाडि बढाउँदैछ सरकारले, अलि रियलाइज गर्दैछ जस्तो लाग्छ। संस्कृत भने के हो भन्ने पनि बुझ्दैछ सरकारले जस्तो लाग्छ, संस्कृति भने के हो भने बुझ्दैछ जस्तो लाग्छ। होइन भने सरकारले यसलाई इम्फासिस नदिएको त प्रायोरिटीमा नराखेको त हामी स्पष्ट देख्छौँ। जस्तै गृह मन्त्रालय छ, जिल्लामा जिल्ला प्रशासन कार्यालय छ हो, तर संस्कृति मन्त्रालयको कहाँ छ? जिल्लामा केही छ? त्यसको नाम निशान केही छ? कारण के छ भने यो संस्कृति भन्ने कुरा कुनै एउटा अनप्रोडक्टिभ भनिदियो, यो चाहिँ त्यसै जनताले आफै गर्छन् भन्ने प्रकारको छ, त्यसको सरकारको रिडिङ पनि त्यस्तो छ। तर अब अलिकति प्रज्ञा प्रतिष्ठानहरू पनि गठन भइरहेका छन्, काम गरिरहेका छन् होइन, अलिकति हो त्यसलाई डिभिजन गरेको छ। प्लस तपाईँको सङ्घ संस्थाहरू पनि आइरहेका छन् काम गर्न, अनि व्यक्तिहरू पनि त्यसबाट इन्करेज भएर पर्सनली पनि काम गरिरहेका छन्। र त्यसको साथसाथै पाठ्यक्रममा पनि त्यो व्यवस्था कल्चर अलिकति चाहिँ तपाईँको एक प्रकारको रेनेसा भनौँ न है, एक प्रकारको रेनेसा सांस्कृतिक जागरण पुनर्जागरणको अवस्था नेपालमा छ। पश्चिमाहरू निकै धेरै काम गरिरहेका छन्, भारतमा पनि निकै धेरै काम भएको छ, हामी कहाँ काम भएको थिएन। हामीलाई त वास्तवमा धेरै पश्चिमाहरू पनि सिकाएको छ काम गर्न। मलाई अहिले सम्झना हुन्छ आजभन्दा 35 वर्ष अगाडि म्याकडोनल्ड बेलायतबाट आएर उहाँसँग म 2 वर्ष बसेको थिएँ दाङमा, म पढाउँथेँ राति स्कुलमा, उहाँ त्यही गाउँमा थारू गाउँमा आएर बस्नुहुन्थ्यो। उहाँ चाहिँ थारूको एन्थ्रोपोलोजीमा उहाँ पिएचडी गर्न आउनुभएको थियो लन्डनबाट। त्यति बेला उहाँ 7 वर्ष 9 वर्ष जति बसेर फर्किनुभयो। त्यति बेला मलाई यो बारे थाहै थिएन, जबकि ऊ लन्डनबाट थारू कम्युनिटीको बारेमा अध्ययन गर्न आइसकेको थियो होइन। त्यस कारण चाहिँ अरूले आफ्नो देशको सकेर बाहिर काम गरेर हामी कहाँ चाहिँ भर्खर एक प्रकारको पुनर्जागरण आएको छ। र त्यो सरकारी तहमा पनि सुरु भएको मैले पाउँछु, किनभने आफ्नो जातिको भाषाका पाठ्यक्रम बनिरहेछन् होइन, आफ्नो जातिको संस्कृतिको पाठ्यक्रममा मिसाइरहेछ। त्यो हरेक क्षेत्रमा संस्कृतिको, जस्तै पेन्टिङमा भन्नुहोस् न, पेन्टिङमा छ, जस्तै मिथिला आर्ट इन्टरनेसनलाइज छ, अहिले थारू आर्ट पनि त्यस्तै छ, थारूको पनि आफ्नो पेन्टिङ छ, आफ्नो आर्ट छ। यी कल्चरका डिफ्रेन्ट जुन प्रकारका हाँगा बिगाहरू छन् तीमा मान्छेहरूको आकर्षण, काम गर्नेको आकर्षण पनि छ। अब यो आकर्षणलाई सरकारले र एक प्रकारको मिडियाहरूले पनि त्यसलाई चाहिँ अलिकति उठाइदिनु जरुरी छ। अब नि जस्तो डाक्टर साहब सुरुमा गायककै हिसाबबाट काठमाडौँमा आउनुभयो, रेडियो नेपालमा गाउनुभयो, गायकको परिचय भयो, सङ्गीतकारको परिचय भयो। तर धेरैजसो गायक गायिकाहरू काठमाडौँमै बसेर आफ्नो कर्मथलो बनाउँछन्, तर तपाईँले त्यसको सट्टा मुफसललाई नै निरन्तर आफ्नो कर्मथलो बनाउनु भयो, किन यसो गर्नुभयो? मलाई के लाग्छ भने काठमाडौँ प्रचार गर्ने ठाउँ हो, काम गर्ने ठाउँ मुफसल हो। जिल्ला विकास समितिको जागिरी पनि हुनु हो, थिएँ, अहिले पनि हुनु, टिचिङ गर्थेँ, म पढाउँथेँ पनि। म त्यो दुवै अहिले चाहिँ त्यसबाट छोडेँ, अहिले क्याम्पस महेन्द्र बहुमुखी क्याम्पसमा पढाउँछु, त्योभन्दा अरू केही गर्दिनँ। र यो काठमाडौँ नबस्नुको कारण चाहिँ त्यही एउटा त के होला भने काठमाडौँ हामी बस्न नसक्ने आर्थिक दृष्टिले समस्या पनि होला हाम्रो होइन। तर जब काम गर्न थाल्छु नि, काम गर्न थाल्दा मैले गर्ने काम चाहिँ काठमाडौँभन्दा बाहिर नै छ, काम गर्नुपर्ने थलो बाहिरै छ। त्यस कारण त्यो काम गर्नको लागि बाहिर जति सजिलो छ, काम गर्न जति जरुरी छ त्यो चाहिँ काठमाडौँमा छैन। त्यस कारणले कामको दृष्टिले उता बढ्ता राम्रो छ, बाहिर राम्रो छ, यहाँ चाहिँ के छ भने प्रचार बढ्न गर्छ। तर जिल्ला विकास समितिमा जागिर खाँदा नै तपाईँले एउटा कुनै प्राध्यापक भन्दा कमी नै नभएर
रिसर्चको काममा लाग्नु हो कि लोक संस्कृति र लोक परम्परामा तपाईँको त्यो एक प्रकारको आकर्षणले त्यो सम्भव भएको थियो कि कसरी? हो, अवश्य। म चाहिँ त्यो सर्भिसिक क्रममा जस्तै विद्यार्थी दिन सँगसँगै गरेको थिएँ र म रुचि भएको हुनाले मैले हरेक विधाको दिनहरू त्यहीमा प्रयोग गर्थेँ, अध्ययनमै प्रयोग गर्थेँ। त्यस कारण चाहिँ यता जागिर खान त आफ्नो चाहिँ अब दैनिकी चलाउनुको लागि गर्न छँदै थियो होइन। त्यसको साटो मुख्य काम मेरो संस्कृतितिरै काम गर्नु वा सङ्गीततिरै काम गर्नु मेरो मुख्य काम थियो। त्यस कारण त्यो साथै मैले अगाडि बढाउँथेँ। जस्तो तपाईँले अध्ययन अनुसन्धान रिसर्च पनि गर्नुभयो। रिसर्च गर्दा 20-30 वर्ष अघि ग्रामीण क्षेत्रमा लोक सुशेलीहरू हराउँदै गएका कुराहरू हामी सुन्थ्यौँ। लोकबाजाहरू पनि हराउँदै गए, वाद्यबाजा बजाउने मान्छेहरू पनि हराउँदै गए, मर्दै गए भन्ने हामीले सुन्थ्यौँ, पढ्थ्यौँ। तपाईँको रिसर्चमा के भेट्टाउनु भयो? त्यो साँच्चै हो? त्यो लोक सुशेली, लोकबाजा, वाद्यबाजा बजाउने अवश्य हराउँदै गए। ती व्यक्तिहरू त अब उमेर पुगेपछि बित्ने भयो नै होइन। तिनीसँग ती व्यक्तिसँग सँगसँगै तिनले जानेको कला र तिनको ज्ञान पनि सँगसँगै स्वाभाविक रूपमा गयो। अब मान्छे बित्नु त स्वाभाविक कुरा भयो त्यो होइन, किन जन्मपछि मृत्यु स्वाभाविक नै छ। उनले जानेको ज्ञानलाई हामीले चाहिँ त्यसलाई संरक्षण गर्न सक्नु पर्थ्यो वा सोसाइटीले त्यसको उपयोग गर्न सक्नु पर्थ्यो। ज्ञानको कुरा एउटा मात्रै छैन, कति इम्पोर्टेन्ट। जस्तै सङ्गीतको कुरा छ, तपाईँको चाहिँ नि उपचारको कुरा छ, उपचार विधिका कुरा छ, त्यो पनि संस्कृतिको एउटा पाटो छ होइन। हामीले तिनलाई के सोच्यौँ भनेपछि हाम्रो समाजले, हाम्रो चाहिँ शैक्षिक वर्गले, हाम्रो राज्यले के सोच्यो भने यो भनेको रूढिवादी क्षेत्र हो भन्ने त्यो प्रकारले अर्थ पाखे रूढिवादी होइन। त्यसरी चाहिँ त्यो रूढिवादी होइन, त्यो ज्ञान हो। समग्र फोकलोरको जुन विषय छ, लोकवार्ता विषय, ती चाहिँ ज्ञान हो, लोकका ज्ञान हो। त्यसलाई हामी त्यसमा लोकज्ञान भन्छौँ, लोक साहित्यलाई लोकज्ञान पनि भन्छौँ, फोकलोरलाई लोकज्ञान पनि भन्छौँ। लोकज्ञान आफैमा महत्त्वपूर्ण, किन लोकज्ञान यसो छ नि त, लोकज्ञान कसैलाई सपनामा सिकाइदिएको कुरा होइन नि त, हजारौँ वर्षको प्र्याक्टिसबाट त्यो प्रमाणित भएको चिज हो। तपाईँ एकछिन हामी कल्पना गरौँ त, आजभोलि पनि मान्छे च्याउ खाएर मरेछन् होइन, जङ्गल च्याउ खाएर मर्ने गरे हामी। अहिले हाम्रा सोसाइटीमा कति थरी चिज, अन्न, फलफुल, तरकारी वा साग सब्जी हामी खाने गर्छौँ नि, यसको कति समयदेखि रिसर्च गरेर कति मरेर यो प्रमाणित भयो होला, कल्पना गर्छु त एकछिन। कति ठुलो ज्ञान हाम्रो पुर्खाले हामीलाई हस्तान्तरण गरेको रहेछ। मादल बनाउनको लागि कुन काठको मादल बन्ने, त्यो रिसर्च, सानो रिसर्च हो त्यो। अहिले एउटा मादल यतिमै पिएचडी हुन्छ, मादलमा पिएचडी हुन्छ। ती पिएचडी त हाम्रा गाउँमा त, हाम्रा पुर्खा त कति पिएचडी होइन। त्यस कारण चाहिँ त्यति ठुलो एक प्रकारको विरासतलाई, एउटा हाम्रो चाहिँ सांस्कृतिक विरासतलाई हामीले उपेक्षा गरेर त्यसलाई चाहिँ रूढिवादी चिज, रूढिवादी परम्परा भन्ने शब्द प्रयोग गरेर त्यसलाई उपेक्षा गरेर, यो त हाम्रो अमूल्य सम्पत्ति होइन, नितान्त अमूल्य, अति नै अमूल्य। अब जस्तै त्यो गायकी होस् अथवा त्यो वाद्यवादन होस् अथवा त्यो लय होस्, ती सबै अमूल्य सम्पत्तिको संरक्षण अहिलेसम्म जति लोप भए अघि पनि हामीले चर्चा गऱ्यौँ। अब तिनको बाँकी रहेका कुराहरूको संरक्षण गर्ने बेला भएन र अब ढिलो भएन र? होइन, निकै ढिलो भइसक्यो। मैले भने त 50औं वर्ष अगाडि यो सुरु गरेको भए धेरै गर्न सकिन्थ्यो, 100 वर्ष अगाडि गरेको भए निकै धेरै गर्न सकिन्थ्यो। अहिले केही चिज हामी पाउनै सक्दैनौँ होइन। मैले राप्ती क्षेत्रको कुरा गर्छु तपाईँलाई। राप्ती क्षेत्रमा मैले चाहिँ 55 सालदेखि मैले गरेको 60 सालसम्मको अध्ययनमा राप्ती क्षेत्रमा तपाईँको गीत खोज्दाखेरि मागल, विवाहमा गाउने मागल गीत मैले पाउन सकेँ। 2-3टा मुस्किलले भेटाएँ। जबकि त्यो सुदूरपश्चिममा अहिले पनि सयौँ हजारौँ, हाम्रो दिवंगत हुनुभयो हाम्रो सरदेव जयराज पन्त, उहाँले अन्जुलीबरी सगुन पल्टाबरी फाक पुस्तक छ, उहाँको झनै 1000-1100 बढी यो हाम्रो क्षेत्रमा थियो। तर मैले अध्ययन गर्दा किन पाएन, किनभने त्यो सकियो, त्यो गाउने पुस्ता गयो, हामीबाट गइसक्यो। त्यस कारणले मलाई के लाग्छ भने यो फिल्डमा काम गर्दा म गम्भीरताको कुरा गर्न थालेँ नि, यो फिल्डमा काम गर्न पस्दाखेरि मलाई कुनै एउटा आगो लागिरहेको घरमा प्रवेश गरे जस्तो लाग्छ। घरमा आगो लागिरहेको छ, हामी भित्रका सामान बचाउने हतार हुन्छ नि, महत्त्वपूर्ण सामान टिप्दै बाहिर फाल्दै गर्छौँ नि, डाक्ने अवस्था त्यो छ। बिल्कुल, धेरै लामो टाइमदेखि हामी किनभने हामी पाश्चात्य संस्कृतिको एउटा ठुलो प्रेसरमा पनि छौँ। हाम्रा गरिबीय कारण छन्, हाम्रा शैक्षिक कारण छन् होइन, हामी पढ्न जान्छौँ, पैसा कमाउन जान्छौँ वा अरू कारण छन्, हामी उताबाट पैसा नभए हाम्रो देश नचल्ने छ, धेरै कारण छन्। यस कारणले यो सामान जोगाउन, आगो लागिरहेको घरबाट सामान जोगाउँदाको जस्तो गम्भीरता हुन्छ, मलाई चाहिँ त्यो क्षेत्रमा प्रवेश गरेको पछि मलाई त्यही गम्भीरता हुन्छ। किनभने अब जानेको मान्छे 1 वर्षपछि बित्छ कि 2 वर्षपछि बित्छ कि भोलि बित्छ कि छटपटी छ, उसँग भएको चिज कसरी ल्याउँ। मैले अहिले सम्झिरहेको छु तपाईँसँग कुरा गर्दा, बुद्धिमान चौधरीलाई सम्झिरहेको छु। बुद्धिमान चौधरीले, मैले एउटा यो
फिनिस एम्बेसीको प्रोजेक्ट गरेको थिएँ तुलसी दिवस प्रोफेसर तुलसी दिवसजीको सरको उसमा संस्थाबाट। त्यो गर्दा त्यो फिनिस एम्बेसीको रिसर्चरहरू पनि सँगै जानुभएको थियो हेर्न मेरो फिल्ड हेर्न। एकजना मान्छे मेरो गाउँतिरै दाङमै बुद्धिमान चौधरी, उहाँको उमेर अहिले चाहिँ मलाई लाग्छ 80 को हाराहारी होला। उहाँले यति धेरै थारू लोककथा जान्नुहुन्छ अनि कति जान्नुहुन्छ भनेर उहाँको सबैको सामु क्वेसन गरेर उहाँले के भन्नु, म चाहिँ 3 रात 3 दिनसम्म कथा भनिरहन सक्छु, अब कति सङ्ख्या छ थाहा छैन। अब उहाँ बित्यो भने त्यो 3 रात 3 दिनसम्म कति 100 कथा उहाँले जान्नुहुन्छ। केही कथा 12-15 कथा मैले टिपेँ, केही कथा कृष्ण शर्माहरूले केही टिप्नुभयो। उहाँले अब मसँग उहाँलाई कहिले भेटेर कसरी टिपु भन्ने मेरो फुर्सद निकालेर टिप्नुपर्छ। अनि म जब यस्ता व्यक्तिमा प्रवेश गरेँ नि, म यो गाउने फिल्डमा बिर्सन्छु, किनभने कहाँको तब काम छ, कहाँको चाहिँ गाउनु पर्ने भन्ने जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारण अब यस्ता मान्छे, यस्ता वरिष्ठ, यस्ता ज्ञाताहरूलाई, यस्ता ज्ञानका राशिहरूलाई संरक्षण गर्नु पऱ्यो नि। तर तिनलाई अहिलेसम्म के फिल गराउन सकेका छैन हाम्रो समाजले, राज्यले भने मैले जानेको कुरा महत्त्वपूर्ण हो भन्ने पनि उसलाई थाहा छैन। एउटा मैले अघि भने रेशमी थरुनी रुनुभयो, हामी चाहिँ महत्त्वमा अध्ययनमा गएको बेला त्यो गाउँभरि घुम्दा थारू गाउँ पुरै थारू गाउँ, तर जम्मै मैथिलीकरण भएको, मैथिली मात्रै बोल्ने, भाषा संस्कृति सबै। थारू गीत कसैले जाने। त्यो 95 वर्षको उमेर थियो उहाँको। उहाँले गाउनुभयो, 6-7 वटा गीत मैले रेकर्ड गरेँ उहाँको। र पछि हामीले अलिकति उहाँलाई पैसा पनि दिउँ, लाउनुहोस् यसो चाहिँ दुध खाउँ ल अथवा केही औषधि खाउँ ल भने उहाँ रुनुभयो। किन रुनुभयो भनेपछि उहाँले आफ्नो भाषामा के भन्नु भने, मैले जानेको कुरा नि महत्त्वपूर्ण छ भने त कसैले भनेकै थिएन अहिलेसम्म, मलाई थाहा थिएन, कसैले भनेकै थिएन। ल उहाँ 95 वर्षको उमेर पुगेछन्, उहाँले जानेको चिज राम्रो हो, ज्ञानको कुरा हो भनेर कसै गर्नु रहेछ। यस्तो हाम्रा पुर्खाहरू त कति जानुभयो, कति पुस्ता सके। अब डाक्टर साहब जस्तो तपाईँ यसैमा लाग्नु भएको छ, गायकीबाट सुरु गरेर अहिले रिसर्चर अध्ययन अनुसन्धानमा हुनुहुन्छ, तपाईँले पनि त रौँ त लाग्छ होला नि यो अवस्था देख्दा, तपाईँको मन रुँदैन? लाग्छ, मलाई लाग्छ। मैले त्यही मेरो इच्छा के छ भने एउटा संस्था गठन गरौँ होइन, कतिवटा बजेट व्यवस्था गरेर त्यसलाई चाहिँ वार्षिक रूपमा पनि मेरो आफ्नो प्लान गर्न सकौँ, काम गरौँ, अरूलाई गराउन लगाऊँ, अरू चाहिँ फलोवर पनि त्यसमा उत्पादन गरौँ होइन। मैले देखेको छु नि त कामहरू कति गर्नुपर्ने काम छ, कति धेरै गर्नुपर्ने छ। हामीसँग सरकारी 2-4 संस्था छन्, मुस्किलले कन्भिन्स गरेर एउटा काम, सानोतिनो कामहरू उहाँहरूले दिनुहुन्छ, त्यो काम सक्छौँ, त्यो पनि एउटा सीमाभित्र रहेर गर्छौँ। त्यो त खालि चाहिँ औपचारिकता जस्तो मात्रै नै हुने प्रकारले। त्यहाँदेखि काम गर्नको लागि अहिले पनि राज्यसँग स्रोत यो क्षेत्रमा छैन र गैर सरकारी क्षेत्रले नै लगानी गरे, गैर सरकारी क्षेत्रले लगानी गरे हुन्छ नि त। अब नि यो तपाईँको कुरा सुन्दाखेरि लोक संस्कृति, लोकगीत, लोक परम्परा सँगसँगै हाम्रो भाषा र भेष पनि जोड्नु, सबै यो हाम्रो आफ्नो सम्पत्ति हो। यी कुराहरू जोगाउन हामीले राज्यकै मुख ताक्नु पर्ने कि हामी आफै नागरिक पनि चेतनशील भएर अग्रसर? होइन, सबैले गर्नु पऱ्यो। यसको लागि जस्तै भने नि मैले गरिरहेको छु नि, मैले आफ्नै इनिसिएसनमा गरिरहेको छु। तपाईँले कहीँ कतैबाट न 1-2टा काममा मैले गरेँ होला। जस्तै अहिले मैले नाट्य सङ्गीतको एउटा सानो काम गरेँ होइन, डौरा थारूको काम गरेँ। तर त्योभन्दा अगाडि मेरो दर्जन पुस्तकहरू मैले निकालेको छु नि त। एनएमसीले गरेको छ, जस्तै नेपाल म्युजिक सेन्टर छ, ऊ प्राइभेट सेक्टरको संस्था हो होइन, उसले आफ्नो काम गरिरहेछ। अरू संस्था पनि आउनु पऱ्यो, जुन संस्था छन् आउनु पऱ्यो। र राज्यले के गर्नु पऱ्यो भने यस्ता कामलाई अलिकति खुला हृदयका साथ सहयोग गर्नु पऱ्यो। र खुला हृदयका साथ सहयोग गर्नलाई के हुनु पऱ्यो भने संस्कृति राज्यको पहिचान हो भन्ने कुरामा राज्य कन्भिन्स हुनु पऱ्यो। र मलाई के लाग्छ भने राज्य यसमा कन्भिन्स छैनन्। भए पनि के छ भने राज्य भनेको त एउटा चाहिँ अमूर्त चिज भयो, यसमा आउने भनेको त मानिस नै हुन्, दल नै हुन् होइन। दलहरू यसमा चाहिँ के छ भने क्लियर छैन, सबै दल क्लियर छैन। संस्कृति महत्त्वपूर्ण छ वा छैन भन्ने कुरामा पहिले त आफू क्लियर हुनु पऱ्यो नि, त्यसमा आउने मान्छे क्लियर हुनु पऱ्यो नि। त्यस कारण क्लियर भएपछि अनि त्यसलाई प्रायोरिटीमा राख्छ र त्यसले काम गर्छ। त्यस कारण चाहिँ राज्य स्पष्ट हुनु पऱ्यो, संस्कृति हाम्रो ठुलो सम्पत्ति हो भन्ने कुरा बुझ्नु पऱ्यो, हाम्रो सम्पदा हो भन्ने कुरा बुझ्नु पऱ्यो, र हाम्रो पहिचान हो भन्ने कुरा बुझ्नु पऱ्यो। अब नि डाक्टर साहब तपाईँको कार्यक्षेत्र राप्ती नै पऱ्यो, राप्तीका गीतमै विद्यावारिधि गर्नुभयो, हुन त अरूमा पनि अनुसन्धान गर्नुभएको छ। त्यो क्षेत्रमा 10 वर्ष जनयुद्ध पनि चल्यो। 10 वर्ष जनयुद्धले ग्रामीण भेगको लोक संस्कृति, गायन, नाच धेरैलाई प्रभाव पार्यो भन्ने हामी सुन्छौँ। हुन त उनीहरूले आफूले पनि गीत सङ्गीत गर्थे, तर हाम्रो त्यहाँको टिपिकल लोक सङ्गीतलाई अप्ठ्यारो पारे भन्ने सुन्छौँ। के माओवादी जनयुद्धको कारण लोक संस्कृति, लोक परम्परामा अप्ठ्यारो परे हो, अथवा ती माथि पनि माओवादी जनयुद्धले प्रहार गर्यो? के देख्नु? त्यो मैले देख्दा के देखेँ, मैले अनुभव आफै पनि गरेँ होइन, म कहीँ बोलेँ पनि। यो
एउटा त यो जनयुद्धभित्र सायद यो यस्तो कल्चरलाई रूढिवादी कल्चर भन्ने नै सायद धारणा छ। फेरि त्यसो टोटली त्यो हो भने पनि लोकसङ्गीतप्रति रुचि त देखिन्थ्यो, उनीहरूको गरे पनि देखिन्थ्यो होइन। त्यस कारण लोक कलाकार थिए, टप्पा नाच थिए, त्यो गर्थ्यो नै होइन। तर त्यसका शब्दहरू फरक थिए, आफ्नो प्रकारको शब्दहरू अलिकति चाहिँ राजनीतिक शब्दहरू राखेर त्यसमा गरिन्थ्यो, चेतनाका शब्दहरू राखेर गरिन्थ्यो, त्यसो गरिन्थ्यो। समग्र भन्दाखेरि त्यसले चाहिँ नकारात्मक प्रभाव चाहिँ पार्यो। जस्तै उदाहरण दिन्छु तपाईँलाई, विवाह रतौली गीत थियो नि, रतौली गीत किन नाम भएको भने रातमा गाइने भने रतौली भएको। दुईवटा अर्थ लगाउँछौँ हामी, अर्थ लगाउँदा एउटा रतिको कारण रति विषयसँग त्यसको रति रागसँग त्यो सम्बन्ध भयो भने रतौली भयो। तर बढ्ता त्यो रातमा गरिने भने रतौली भएको। हाम्रो बिहा दिउँसो रातको बिहा टोटली नेपालबाट हट्यो नि त। रातको बिहाको परम्परा रातको बिहाको चार्मिङ बेग्लै थियो नि त, बिहाको बेग्लै जन्ती जानुको मजा बेग्लै थियो। त्यो हाम्रो कल्चर थियो, त्यो रमाइलो थियो। किनभने त्यो 10 वर्षसम्म रातिको बिहा बन्द भएपछि अहिले रातिको बिहा बन्द भयो। त्यो त घाटा भयो नि त, हामीलाई घाटा भयो होइन। त्यस कारण सांस्कृतिक रूपमा चाहिँ सांस्कृतिक जागरण पनि त्यो जनयुद्धको एउटा चाहिँ नि विङ्स त थियो। तर त्यो सांस्कृतिक जागरण उहाँको एउटा पार्टीभित्रकै सांस्कृतिक ऊ थियो सायद। त्यो चाहिँ समग्र नेपाली संस्कृतिको जगेर्नामा त्यसले महत्त्वपूर्ण काम गरे जस्तो लाग्दैन मलाई। त्यसले चाहिँ क्षति नै पुर्यायो जस्तो लाग्छ मलाई। अघि डाक्टरले अहिले त सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको सजिलो हुनसक्छ पाठ्यक्रम बनाएर, दाङमा त त्यो प्र्याक्टिस पनि भएको कुरा अघि डाक्टर साहबले भन्नुभयो। अब जस्तो देशको 3 तहका सरकार, सङ्घ, प्रदेश र स्थानीयको परम्परागत संस्कृति संरक्षण गर्नको लागि कस्तो खालको नीति बनाउनुपर्छ, यिनीहरूको बिचमा कोअर्डिनेसन कसरी भएपछि यो सम्भव हुनसक्छ, तपाईँले के देख्नुहुन्छ? संस्कृतिको सन्दर्भमा यदि यसलाई प्र्याक्टिस ल्यायो भने यो 3 तहले सजिलो हुन्छ। 3 तह त के भनौँ, 2 तह भए नि हुन्थ्यो होइन, स्थानीय र केन्द्र भनौँ भइहाल्यो। प्रदेश र माझमा भएछ होइन, अलिअलि गरे पनि गर्छ, अलिअलि गर्न पनि सक्छ, ठिकै छ। 3 तहले गर्दा पनि केही बिग्रेन, गऱ्यो भने। हजुर। तर त्यो खालको कोअर्डिनेसन चाहिँ मैले देखेको छैन। किन देखेको छैन भने जस्तै म चाहिँ स्थानीय तह पनि काम गरेँ नि त। संस्कृति मन्त्रालय छ, संस्कृति मन्त्रालयले काम गर्छ। अब संस्कृति मन्त्रालय मात्रै काम गर्दा त काम हुँदैन, यो त प्रमाणित हो। किनभने केन्द्रीकृतले काम नगरे हुनाले त यो एक प्रकारको डिसेन्ट्रलाइजेसन गरेको हो होइन। अब काठमाडौँको सिंहदरबारभित्र भएको संस्कृति मन्त्रालयले देशका कुना कुनामा काम गर्न सक्ने, उसका आविष्कारलाई छैन, कोही छैन, काम गर्न सक्ने कुरै भएन। अब अहिलेको अवस्थामा के देखाएको छु मैले भने स्पेसल संस्कृति र पर्यटनलाई गाँसेर उनले काम गरिरहन्। त्यो चाहिँ उपमहानगरपालिकासम्ममा, महानगरपालिका र उपमहानगरपालिकामा त्यो ऊ छ, पर्यटन संस्कृति तथा पर्यटन तथा संस्कृति प्रवर्धन शाखा, महाशाखा भनेर व्यवस्था गरेको छ, कम्पल्सन गरेको छ। त्यसले गर्दा त्यहाँ के हुने भने पर्यटन तथा संस्कृति प्रवर्धन महाशाखा हरेक उपमहानगरपालिका र महानगरपालिकामा स्थापना हुने भयो। अब त्यहाँ समिति पनि बनाउनु कतिले होइन, त्यो समिति बनाएर काम गर्लान्, काम होला। अब यदि वडा अध्यक्षले पनि त्यो खालको गर्न चाह्यो भने वडामा पनि त्यो खालको बजेटिङ गरेर काम गर्न सक्छ। तर बाँकी गाउँपालिका र नगरपालिकाहरूमा त्यो खालको नीति मैले देख्दैन, नीति देखिनँ मैले। त्यो गर्न पाए राम्रो हुन्थ्यो। त्यो गर्न पाए राम्रो हुन्थ्यो। त्यो अब संस्कृति मन्त्रालयले के गरिदिनु पर्छ भने हरेक गाउँपालिका र नगरपालिका सबै स्थानीय सरकार जसलाई भन्छौँ हामी स्थानीय सरकारमा त्यो संस्कृति तथा पर्यटन सूर्यलाई गाँस्दै भइहाल्यो। संस्कृति तथा पर्यटन प्रवर्धन शाखा महाशाखा के हो त्यो हरेकमा कम्पल्सन गरिदियो भने अनि त्यो शाखा गठन हुने बित्तिकै त त्यहाँ चाहिँ हजुरको चाहिँ बजेट पनि विनियोजन त्यही प्रकारले गरिहाल्छ। अनि बजेट विनियोजन भने केही न केही कन्टिन्यू काम त सानो काम भइरहेको छ नि त। अनि त्यहाँ त्यो खालको काम गर्ने मान्छे पऱ्यो भने त काम त गरिन्छ। गएको साल घरै उपमहानगरपालिकामा म काम गर्थेँ, पर्यटन त्यो शाखामा थिएँ र त्यहाँ 77 लाखको काम भएको थियो। 77 लाख हामी छुट्टा थियो, काम गरेको थियो। त्यस कारणले चाहिँ अब अर्को गएर त्यहीँको चाहिँ नगरपालिकामा मात्रै हेऱ्यो भने सायद कामै केही भएन होला होइन, गाउँपालिकामा केही पनि भएन होला सायद। त्यस कारणले चाहिँ अब हामी कहाँ त उपमहानगरपालिका र नगरपालिका थोरै छन् होइन। त्यस कारणले यो खालको पोलिसीलाई वडा लेभलसम्म लग्यो भने वडा लेभलसम्म यो पोलिसीलाई लग्यो एउटा गर्नै पर्ने यो कि सरकारले रियलाइज गर्नु पर्यो। यो अति नै यो पनि अरू विषय कृषि जस्तै सबै जस्तै यो पनि एउटा चाहे अपरिहार्य चाहे त्यो आयमूलक दृष्टिले हेरौँ, पर्यटन त आयमूलक व्यवसाय पनि त हो नि। संस्कृति भनेको पर्यटनकै एउटा महत्त्वपूर्ण पिलर हो। त्यस कारण चाहिँ त्यसलाई त्यसरी लगाउन सकियो।
अथवा संस्कृति भने हाम्रो महत्त्वपूर्ण पहिचान हो, त्यो गुम्नुहुन्न, त्यो लोप्नुहुन्न भन्ने दृष्टिले हेर्नु, दुवै दृष्टिले हेर्दाखेरि पनि त्यसलाई त्यसरी चाहिँ। अब नि डाक्टर साहब, जस्तो लोक संस्कृतिको संरक्षण र अनुसन्धानमा काम गर्ने गरी सरकारी निकाय, प्रज्ञा प्रतिष्ठान, नाट्य सङ्गीत प्रज्ञा प्रतिष्ठान जस्ता भूमिकालाई हाम्रा विभिन्न जातिका लोक संस्कृति, नाचगान संरक्षणमा खेलेको भूमिका चाहिँ सन्तोषप्रद देख्नुहुन्छ कि देख्नुहुन्न? त्यसले गर्नुपर्ने काम गरेको छ कि छैन? गर्नुपर्ने काम गरेको छैन। गर्नको लागि उद्देश्य त्यही छ, उद्देश्य छ होइन, उद्देश्य छ। अब त सायद प्रदेशमा पनि ती चाहिँ प्रतिष्ठानहरू पुग्लान् होइन। हामीसँग एउटै प्रतिष्ठान थियो, अहिले 3वटा प्रतिष्ठानहरू छ, केही काम गरिरहेछन्। तर म पनि त्यो फिल्डमा जस्तै म छु नि त, नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभा सदस्यमा छु अहिले म। त्यसै गरी प्रज्ञा प्रतिष्ठान यो नाट्य सङ्गीतको पनि काम पनि गरेँ मैले, उतातिर ललित कलाको पनि मैले केही कामहरू गरेको छु, योभन्दा अगाडि गर्ने गरेको छु। त्यहाँ के देखिन्छ नि, बजेटको योजनामा बजेटको निकै अभाव छ। मलाई लाग्छ एउटा प्राज्ञले वर्षभरि पाउने तलब बराबर पनि, पारिश्रमिक बराबर पनि उसले गर्ने योजना पनि छैन। अनि यो के भयो, यो यसमा केमा परिणत हुने भयो यो कुरा भनेपछि, पहिलो कुरा त गलत नै कहाँनिर छ भने त्यो गठन गर्दा ती व्यक्तिहरू नै पार्टीका लबिङबाट आउने होइन, एक्सपर्टिजको लबिङमा, एक्सपर्टिजको आधारमा नआउने कि पार्टीको आधारमा आउने, दलीय बाटोबाट आउने, भागभण्डामा आउने, अनि चाहिँ नेताले मन पराएको मान्छे आउनुपर्ने, त्यो पार्टीको पनि नेताले मन पराएको मान्छे आउनुपर्ने। त्यो मैले देखेँ होइन, स्पष्टै जसले पनि बुझेको विषय भइहाल्यो। अब त्यहीमा पनि फेरि आएको मान्छे काम नगर्न सक्ने भन्ने नहोला, सबैले केही न केही काम गर्न सक्ने नै हुन्छ होला। अब त्यहाँ आउँदा पनि फेरि बजेट, उचित बजेट नहुँदा त के भयो भने त्यहाँ बस्ने वर्षभरि एक प्रकारले जागिर खान आएको नै भयो। जब काम छैन भने त, योजना छैन भने त जागिर खान बसेको त भयो नि होइन। त्यस कारण चाहिँ त्यो खालको दुइटै तरिका ठिक नभएको। एउटा त त्यहाँ चाहिँ आउने प्रक्रिया त्यति ठिक भएको पाइँदैन, भागभण्डा छ नि त, भागभण्डाको तरिकै त्यो ठिक भएन, त्यो काम गर्ने होइन त्यो तरिका। हामीले देख्यौँ, यो केही व्यक्तिहरूको नाम लिन जरुरी छैन, हामीले योभन्दा अगाडि प्रज्ञा प्रतिष्ठानहरू देख्यौँ, केही व्यक्तिहरू त त्यो विषय थाहै नभए विषयमा त्यो विभागका प्रमुखहरू बसेका देखाएको छ भने होइन, त्यसो देख्यौँ। त्यो किनभने आएको कारण के छ भने त्यो झन्डाको कारणले हो नि त आएको त, त्यसो देख्यो। एउटा त्यो त्रुटि हुनुपर्छ यदि साँच्चै काम गर्ने हो भने। अर्को कुरा के हुनु पर्ने, त्यो गठन गरिसकेपछि उसलाई पुग्ने कामको लागि उसलाई जब उसले चाहिँ त्यहाँ तलब भत्ता पाउँछ नि, त्यसले पुरापुर काम गर्ने किसिमको योजना अनुसारको बजेट हुनु पर्यो, योजनासहितको हुनु पर्यो। योजना बिनाको त्यो खालि जागिरमा आफ्नो कार्यकर्ता वा आफ्नो त्यो मान्छेलाई त्यहाँ भर्ती गर्ने स्टाइल हो भने कि त्यहाँ काम गर्नेको लागि आउने किसिमको वातावरण। अब नि जस्तो लोक संस्कृतिको संरक्षणमा नेपालका सबै जात जातिको पुनर्जागरणको सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? यदि देख्नुहुन्न भने यसको लागि के आवश्यक छ? होइन, अहिले एकदमै जातीय पुनर्जागरण छ, जातीय रूपमा पुनर्जागरण छ। तर त्यो पुनर्जागरणलाई अझ त्यसलाई कता केन्द्रित गर्नु जरुरी छ नि, संस्कृति संरक्षणतिर पनि केन्द्रित गर्नु जरुरी छ। त्यो जातीय जागरण बढ्ता अधिकारको मामलातिर मात्रै बढ्ता छ होइन। अधिकार भने नि घुमिफिरी सत्तामा जाने प्रकारको अधिकार छ, वा लैङ्गिक अधिकार छ। अब लैङ्गिक अधिकार पनि ठिक छ, सत्तामा नआउँदै पनि केही पाइन्न, काम गर्न सकिन्न, त्यो पनि यथार्थ कुरा त हो नै, त्यो त सही छ। संस्कृति संरक्षणलाई पनि जातीय अधिकारको मूल धारमा ल्याउनु जरुरी छ र त्यो पनि महत्त्वपूर्ण हो भन्ने आउनु जरुरी छ। तर जातीय जुन सचेतना छ त्यो अति ऊर्जाशील छ। अब नि तपाईँ जब विद्यावारिधि गर्नुभयो नेपाली राप्तीका लोक सङ्गीतमा, त्यसपछि तपाईँको गायकी त्यति सुनिएन, त्यही अघि तपाईँका चर्चित गीतहरू पनि हामीले भनिसक्यौँ। अब तपाईँ गायकीमा फर्किने सम्भावना चाहिँ अब छ कि छैन? मलाई गाउने इच्छा छ, रहर पनि छ, रहर मर्या छैन, सङ्गीत पनि गर्न सक्छु होइन। तर नफर्किने होइन, फर्किन सक्छु म। फुर्सद जस्तै अहिले मैले भने नि, म कविता साहित्य छोडेको नि 10 वर्ष हो, 10-11 वर्ष, 62 14-15 वर्ष होला, 14-15 वर्ष भयो मैले कविता नलेखेको, छन्द कविता नलेखेको। म जब कि छन्द कविताभन्दा हुरुक्काउने, छन्द कविता गाउने, छन्द कविता सङ्गीत गर्ने, छन्द कविता लेख्ने मान्छे हो। तर म अहिले तपाईँलाई यही फोरमबाट भने, अहिले म महाकाव्य लेख्दैछु। म जब सर्भिसबाट नि म चाहिँ रिटायर्ड लिएँ, निवृत्त भएँ, बसेँ, मैले यस्तो फुर्सद समय पाएको पनि थिइनँ जीवनमा। यो लकडाउनको समयलाई पनि मैले त्यसरी प्रयोग गरिरहेको छु कि म 1 वर्षभित्रमा महाकाव्य तयार पार्दैछु, त्यो पनि प्राचीन विषयमा, पौराणिक विषयलाई लिएर। के विषय भन्न मिल्छ? त्यो पनि कल्चरल पनि छ त्यो चिज। यता
दङ्गी भनेको दाङसँग सम्बन्धित नाम छ नि, थारू राजा दङ्गी शरण भन्ने नाम सुन्नुभएको छ होला? सुनेको छु। दङ्गी। अब दङ्गी त्यसको नायक र उर्वशी स्वर्गको अप्सरा उर्वशी नायिका हो। त्यो मिथकमा आधारित गरेर मैले महाकाव्य लेखेँ। त्यो चाँडै पढ्न पाइयो जस्तो। विभिन्न छन्द प्रयोग छ, त्यसमा 700 देखि 800 श्लोकहरू छन्। त्यस कारणले मैले 15 वर्षदेखि नलेखेको कविता मैले लेख्दैछु भने मैले गीत नगाउँला भन्ने छैन, त्यसरी गाउन सक्छु। हो भने त्यसो हो भने नि डाक्टर साहब, तपाईँ रिसर्चमा पनि यत्रो लामो समय बिताउनु भयो, अहिले पनि रिसर्चमै हुनुहुन्छ। गायक, सङ्गीतकार, रचनाकारको पनि अनुभव बटुलिसक्नु भएको छ। आनन्द चाहिँ कता भयो तपाईँले? होइन, मलाई त तिनतिरै, म तिनमैमा एउटै बराबर हो। मलाई यदि कसैले तिनवटा औँलो राखेर सङ्गीत, संस्कृति र साहित्य कुन मनपर्छ भने नि म चाहिँ मौन रहनुपर्छ। तर अर्को छ, तर के छ भने, तर अघि भने नि आगो लगाइरहेको अवस्था चाहिँ संस्कृति। होइन, रिसर्चमा आनन्द लिनुभयो कि गायक? नै, आनन्द जतासुकै छ, गायनमा नै आनन्द छ, तर बढ्ता सन्तुष्टि मेरो रिसर्चमा छ। अब एउटा यो प्रश्न डाक्टर साहबलाई सोध्नै पर्छ। दाङमा जन्मिनुभयो, दाङमा तपाईँले धेरै स्थानीय कलाकारलाई आज राष्ट्रिय कलाकार बनाएर चर्चित बनाइसक्नुभयो। नामै लिने भने कोमल ओली तपाईँसँगै गीत गाउँदा गाउँदै गायिका बन्नुभएको। आज कोमल ओली गीत पनि गाउनुभयो, माथिल्लो चरणमा पुग्नुभयो, तपाईँलाई गर्व त लाग्छ होला नै। अवश्य। त्यो मात्रै होइन, कोमल ओली कुनै पार्टीको, अमुक पार्टीको चाहिने एउटा सांसद पनि हुनुहुन्छ। आफैले सिकाएको मान्छेहरू त्यहाँ पुगिसके। डाक्टर साहब रिसर्च र गीत सङ्गीतमै अल्झिरहनु भएको छ, कस्तो लाग्छ? मलाई जस्तो लाग्छ, मैले त्यस कारणले भने नि, मैले जसरी मफसल रोजेको थिएँ नि, मैले कामको लागि नै मफसल रोजेको। म अहिले पनि काठमाडौँमा बस्न चाहिँ, अब मेरो बस्न सक्ने स्थिति छ, म बस्न सक्छु। म यहीँ घर बनाएर बस्न सक्छु। घर पनि थियो, घर मैले बेचेँ, अब फेरि घर बनाउन सक्छु। तर मैले जुन काम गरिरहेको छु त्यो काम मेरो लागि काठमाडौँ होइन, बाहिर फिल्डमै फिट छ। म अझैसम्म मलाई लाग्छ अरू 10 वर्ष म चाहिँ अब अझै म फिल्डमा खट्न सक्छु जस्तो लाग्छ। त्यस कारणले मान्छेले पहिलो कुरा त म के छ भनेपछि नेमफेमभन्दा म बाहिर छु, मलाई यो पहिले नै थाहा थियो। म नेमफेममा हिँडेन होइन, कसरी गरेर त्यसो भए यही मिडियम पनि किन आएको त भन्दा त्यो मैले खोजेको होइन, तपाईँले खोजेको हो, मैले खोजे होइन नि। म चाहिँ प्रायः चाहिँ यो मिडियाको त बाहिरै हुन्छ, यो बुझिए हुन्छ, चर्चा चाहिएको छैन मलाई। म चाहिँ भानुभक्त हुन तयार छु। भानुभक्त आचार्य हुनुभयो नि, भानुभक्त आचार्यले त्यत्रा रामायण जस्ता महाकाव्य लेख्नुभयो, नेपाली भाषाको गर्नुभयो, तर उहाँको कार्यकालमा उहाँ कवि हो भनेर उहाँलाई कसैले चिनेन। मोतीराम भट्टले मात्रै पछि 1948मा उहाँलाई चिनाए। त्यस कारण चाहिँ म भानुभक्त हुन तयार छु, तर काम हुनुपर्छ भन्ने मेरो धारणा छ। त्यस कारणले मलाई त्यो नेमफेमको यो पदको खास अर्थ लाग्दैन। अब यो कुरा छ, यो क्वेसन आइरहेको छ, को कहाँ पुग्यो भन्छ होइन, अनि चाहिँ को राष्ट्रिय स्तरको, को अन्तर्राष्ट्रिय भन्छ। अब यसको मलाई त के लाग्छ नि, महत्त्वपूर्ण भनेको काम हो, नाम होइन। कामको मूल्याङ्कन जुन दिन होला, कुनै पुस्ताले गर्ला, त्यो दिन आउला होइन। त्यो भानुभक्तको दिनमै अहिले आएको छ, भानुभक्तलाई पूजा गर्ने दिन छ। दार्जिलिङमा हामी रामायणको त्यो विमोचनमा गयौँ। दार्जिलिङमा जाँदाखेरि नेपाली हुन् भन्दाखेरि, अझ भानुभक्तको परिवारको मान्छे हो भन्दाखेरि त्यहाँ ढोग्ने प्रभा आचार्यजीलाई ढोग्ने मान्छे दार्जिलिङमा थिए। त्यस कारण चाहिँ त्यो दिन आउँछ। त्यहाँ चाहिए हामीलाई चाहिँ के छ भने हाम्रो लस हुँदैछ, काम गरौँ। अब पुग्ने कुरा त मलाई यो चाहिँ चर्चाले केही हुन्छ जस्तो चाहिँ लाग्छ। तर नि अब तपाईँले सँगै गीत गाएर कोमल ओली यहाँ आउनुभयो, मैले त्यो नाम एउटा चर्चाको शिखरमा भावनाले मात्रै भने, चाहे त्यो कलाकारिताको हिसाबले होस्, चाहे पत्रकारिताको हिसाबले होस्, पछिल्लो चरणमा राजनीतिको हिसाबले पनि कोमल ओली त माथि नै आउनुभयो। के लाग्छ, कसरी सम्झिनुहुन्छ? होइन, कोमल आएको त हामीलाई फाइदै भयो नि त, राम्रो भयो। कोमल चाहिँ यता गाउनेमा पहिले थियो, गाउनेमा पनि राम्रो थियो, यता मिडियातिर थियो, मिडिया पनि राम्रै थियो होइन। अब कोमलसँग फेरि प्रतिभा छ कि, कोमल चाहिँ त्यसै कसैले तानेर मात्रै आएको होइन नि त, कोमलसँग प्रतिभा छ। प्रतिभा भावनाले त कम्पिटिसनमै छ नि त होइन। अब हामी चाहिँ रेडियोमा पनि समाचार पढ्ने राम्रो थियो, गाउने पनि राम्रो थियो, स्वर पनि मिठो छ। त्यही अहिले पोलिटिक्समा पनि योभन्दा अघिल्लो पार्टीमा राप्रपामा त्यहाँ पनि राम्रो स्थान थियो। अब यो पार्टीकालीन ल्याउने भनेको, अब राप्रपामा त्यत्रो चर्चामा मान्छेलाई, हामी त कम्युनिस्ट पार्टीलाई त निकै चाहिँ टाइट पार्टीको रूपमा लिन्छौँ नि त। अब उहाँले ल्याउने भने त कोमलको सानोतिनो गुणले ल्याएको होइन नि त होइन। कोमलको गुणले मौका पाओस्, मन्त्री भएको देखाउँ, बरु संस्कृतिको मान्छे संस्कृति मन्त्री भए हुन्थ्यो होइन, सञ्चारको मन्त्री भए हुन्थ्यो।
त्यसले हामीलाई पनि पर्सनली मात्रै नभएर हाम्रो क्षेत्रलाई पनि फाइदै होला। त्यस कारण चाहिँ जो साथीहरू आउनुभयो उहाँहरूसँग पोलिटिक्स गर्ने जुन चाहना थियो, रुचि थियो, जाँगर थियो, गर्नुभयो। अब मसँग त राजनीति गर्ने जाँगर छैन, त्यतिर मेरो रुचि पनि छैन। त्यस कारण म चाहिँ विशुद्ध तटस्थ बनेर काम गर्ने मात्रै मेरो रुचि छ। कमल ओली एउटा कलाकार हुनुहुन्थ्यो, पत्रकार हुनुहुन्थ्यो, राजनीतिमा लागे तपाईँलाई राम्रो लाग्यो अथवा न? एउटा कलाकार भएर राजनीति गर्दाखेरि तपाईँले त्यो राम्रै देख्नुभयो अथवा कस्तो? होइन, यस्तो छ, कलाकार भएर अर्को नगर्ने होइन। अब जस्तै मैले साहित्य कविता पनि लेख्छु, मैले गीत पनि गाउँछु नि त। राजनीति त फरक छ नि त। होइन, राजनीति पनि कलाकार त सबैको होला नि। राजनीति पनि खासमा हामी कहाँ नेपालमा राजनीतिले त्यो खालको चाहिँ नि फिडब्याक दिन सकेन, त्यो बेग्लै परिचय हो। राजनीति भने समाज सेवाको सबभन्दा झन् उच्चतम तपाईँको चाहिँ त्यो क्षेत्र हो। त्यस माध्यमबाट अति बढी गर्न सक्छ। मलाई त लाग्छ म त्यो संस्कृति मन्त्रालयमा म रहन पाएँ, मैले के गर्दा जस्तो लाग्छ। के काम गर्थेँ होला मैले। कमल ओलीलाई संस्कृति मन्त्री बनाइदिएपछि उहाँलाई त थाहा छ नि, सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो लोक संस्कृति परम्परा कहाँबाट प्राप्त छ उहाँलाई थाहा छ। संस्कृतिको संरक्षण हुन्थ्यो कि तपाईँले लबिङ गर्नु भएन? हुन्थ्यो कि अब मैले त लबिङ कहाँ, मेरो त कुनै पार्टीसँग त्यस्तो खालको कलाकारहरूको तर्फबाट कलाकारको तर्फबाट नै कलाकारले लबिङ गरेर त्यहाँ त्यस्तो हुन्छ जस्तो नि लाग्दैन मलाई। होइन, तर एउटा कलाकार विशुद्ध कुनै पर्टिकुलर पार्टीमा लाग्दाखेरि अर्को पार्टीकाले त्यो कलाकार नमानिदिँदा कलाकारलाई अप्ठ्यारो त होला नि त। त्यो हुन्छ तर यस्तो छ, हामी त्यहाँनिर पनि यदि त्यसो मान्यौँ भने त्यो पनि कलाप्रतिको न्याय हुँदैन। किनभने त्यसलाई त्यही क्षेत्रमै हेर्नु पऱ्यो। यदि कोमल वा कुनै पनि व्यक्ति त्यसको गीतलाई चाहिँ फल्लो पार्टीको गीत हो, उसले मिठो गीत गाए पनि ऊ फल्लो पार्टीको भएर नमिठो छ भन्नु त भएन नि त। त्यसको मूल्याङ्कन त्यही क्षेत्रमा हुनु पऱ्यो। ऊ राजनीति गर्छ, राजनीतिको प्रतिस्पर्धा मैदानमा जाँदा उसँग त्यही प्रकारको बहस होस्, छलफल होस्, उसलाई त्यही प्रकारले नै उसका फिलोसफीको प्रतिस्पर्धा हो त्यहाँ हुने, त्यो होस्। अथवा मान्छे योग्य छैन र योग्यता छैन भने त्यसको कुरा होस्। तर अब ऊ अर्को पार्टीमा गयो भने उसले गाएको गीतै ठिक छैन भन्ने हो भने त गीत मिठ छैन भन्नु त मिलेन नि त। म अन्तिममा छु। अब डाक्टर साहबलाई लोक संस्कृतिको बारेमा यत्रो चाहिँ अध्ययन अनुसन्धान पनि गर्नुभयो, विद्यावारिधि गर्नुभयो, सबै गर्नुभयो। लोकगीतमा आजसम्मको समय नै लोकसङ्गीत साहित्य संस्कृतिमा नै बिताउनु भयो। तर सरकारले यस्ता ठाउँहरू छन्, अघि हामीले भन्यौँ प्रज्ञा प्रतिष्ठान, हुन तपाईँ सदस्य हुनुहुँदो रहेछ, प्रज्ञा प्रतिष्ठान, नाट्य, सबै ठाउँमा तपाईँलाई त्यहाँ महत्त्वपूर्ण पदमा किन सरकारले नदेखे होला? त्यो त मैले अघि भनिसकेँ, म कुनै पार्टीमा छैन नि त। यो अब लामो टाइमदेखि पार्टीको मान्छे मात्रै त्यहाँ जाने गर्छ, पार्टीसँग अति नजिकको क्लोज भएको नेताको मान्छे। अब उही चाहिँ के अरे आमातिरको मामा न बाउतिरको काका भने जस्तो कतै पनि नभएको कारणले अब हामी जान सकेका छैनौँ र नजानु पनि चिन्ता छैन। किनभने हामीले काम गरिरहेछौँ नि त। होइन, त्यहाँ गए भए अरूलाई काम गराउने हुन्थ्यो, अब प्लानमा बसिन्थ्यो होला, योजना बनाइन्थ्यो होला। होइन, अब म चाहिँ स्वयं फिल्डमा खटेर काम गरेको छु, त्यसैले मलाई त्यसको चिन्ता। अब तपाईँका फ्यान पनि थिए, फलोवर्स पनि थिए। नरहे प्रिया म मरे भने मुग्लानी ठाउँमा, मरेको लास जस्ता गीत गाउँदा गोविन्द आचार्यको गीत पर्खेर रेडियो नेपालमा बस्ने आम तपाईँका शुभेच्छु दर्शकहरू आज अलिकति तपाईँको गीत सङ्गीतबाट अपडेट हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई? मैले उहाँहरूलाई यही भने, अब म चाहिँ गायककै रूपमा नभए पनि म यही नेपाली सङ्गीतको संरक्षण, प्रवर्धन र यसको अस्मिता जोगाउने काममै म लागेको छु। र मलाई लाग्यो अब मैले यो नगर्दा नि हुन्छ भन्ने लाग्यो भने म फेरि गीतमा आउन सक्छु। होइन, र त्यो मैले जुन गाउँथेँ त्यो मेरो सट्टा मेरो छोराले गाइरहेछ, उसले मेरोभन्दा मिठो गाउँछ। त्यस कारणले मेरो स्वर र उसको स्वरमा खास फरक पनि छैन। त्यस कारणले अब मैले गाउनु पर्छ जस्तो लाग्दैन, तर मेरो आफ्नै रहर पनि बाँकी छ अझै। होइन, त्यस कारण मान्छेको रहर सकिँदैन। मैले भने नि 15 वर्षपछि कवितामा महाकाव्य लेख्दैछु भने भोलि गाउन सक्छु, मैले गीत गाउन सक्छु। अहिले चाहिँ तपाईँहरू नै माया गर्ने एउटा चाहिँ व्यक्ति, गीत गाउने व्यक्तिले यही क्षेत्रको अझ गम्भीर प्रकृतिको काममा चाहिँ उसले समय दिइरहेछ भन्ने कुरा बुझ्नुपर्छ र त्यो चाहिँ ज्यादै महत्त्वपूर्ण क्षेत्र छ भन्ने बुझ्नुपर्छ। हस् डाक्टर साहब, समय दिनुभयो, आफ्ना अमूल्य महत्त्वपूर्ण भनाइहरू हामी दर्शक नागरिकलाई राखिदिनुभयो, त्यसको लागि तपाईँलाई मेरो पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद। किनभने तपाईँको यो एभरेस्ट नेपाल जुन युट्युब च्यानल छ त्यसले संस्कृति, अब तपाईँले पनि महत्त्वपूर्ण काम गर्नु। किनभने मैले भनिरहेको थिएँ नि त, मिडियाहरूले कल्चरलाई त्यति महत्त्व दिँदैनन्। सबभन्दा पहिलो प्रायोरिटीमा त पोलिटिक्स पर्छ, त्यसपछि अरू पर्छन्। होइन, अब तपाईँले महत्त्व दिएर जुन कुरा बोल्ने म अवसर दिनुभयो, यो पनि तपाईँले गरेको कन्ट्रिब्युसन हो। धन्यवाद। अहिले काठमाडौँ आवेला संयोगले तपाईँलाई भेट्ने मौका पाइयो, फेरि अर्को कुनै बसाइमा तपाईँसँग फेरि भेट गरेर दर्शकका लागि अवश्य भेटौँ। हस्, धन्यवाद।